ल ल नमस्कार सबैजनालाई। हामीले 2.4 सँग अस्ति पढ्यौं। यो 2.5 टाइम कस्टेड अफ यो चाहिँ प्र्याक्टिकली पनि इम्पोर्टेन्ट हुन्छ, हामी फिल्डमा गएर काम गर्दा पनि। त्यस्तै किसिमबाट एक्जामिनेसन पोइन्ट अफ भ्यूले पनि न्युमेरिकल प्लस थ्योरी पनि हैन, 10-12 मार्क्सको न्युमेरिकल प्लस थ्योरी, 7-8 मार्क्सको न्युमेरिकल प्लस जोडिने थ्योरी अथवा डिटेलिङ थ्योरी सहित हुन सक्छ है त। अब यसमा मैले सुरु गरेँ टाइम कस्टेड अफ। पहिला म सिम्पल अफ डेफिनेसन रूपबाट, त्यसपछि जो न्युमेरिकलहरूको पनि व्याख्या गराउँछु र यो प्रोजेक्ट इन्जिनियरसँग व्याख्या हुन्छ। आज हामी यो सिकाउँछौँ कम्प्लिटली, यसमा अलिकति लामै चिज छ यसमा है। अब डेफिनेसन, टाइम कस्टेड अफ एनालाइसिस इन्भल्भ्स एक्सेलरेटेड एक्टिभिटी ड्युरेसन्स। भनेपछि एक्टिभिटी ड्युरेसनलाई फास्ट गर्ने। जस्तो हामीले प्रोजेक्ट इन्जिनियरिङमा पढ्यौँ, कुनै प्रोजेक्टमा पहिला WBS भन्छ, वर्क बेस्ड स्ट्रक्चर भन्छ, त्यसमा रिसोर्स एलोकेट गर्छौँ, त्यसलाई टाइम एलोकेट गर्छौँ। त्यसपछि ती प्रत्येक एक्टिभिटीहरूलाई लजिकल सिक्वेन्सिङ गर्छौँ। तपाईँले बार चार्टमा पनि गर्नुभयो। लजिकल सिक्वेन्सिङ भनेको कुनै एक्टिभिटी कुन प्यारलली सुरु गर्छौँ, कुनै एक्टिभिटी एउटा सकिएपछि सबठिम ग्याप भएर सुरु गर्छौँ हैन, त्यस्तै किसिमबाट, अथवा कति दिन ग्याप गरेर गर्ने भने लजिकल सिक्वेन्सिङ हुन्छ। त्यस्तै हामीले यो CPM मा पनि क्रिटिकल पाथ मेथडमा पनि लजिकल सिक्वेन्सिङ गर्छौँ। त्यसपछि कुन कुन प्यारलल एक्टिभिटी हुन् अथवा कुन एक्टिभिटी कहिले सुरु गर्ने भनेर उनका टाइम एलोकेसन गरेर CPM नेटवर्क बनाउँछौँ। त्यसमा हामीले फ्री फ्लट निकाल्छौँ, टोटल फ्लट निकाल्छौँ, अरू इन्डिपेन्डेन्ट इन्टरफेरिङ फ्लट पनि हुन्छ। तर फ्री फ्लट र टोटल फ्लटले कम्प्लिटली डिफाइन गर्न सक्छ। त्यसपछि क्रिटिकल एक्टिभिटिज निकाल्छौँ, क्रिटिकल पाथ निकाल्छौँ, क्रिटिकल पाथका क्रिटिकल एक्टिभिटीहरू भनेको टोटल फ्लट र फ्री फ्लट 0 भएका एक्टिभिटीहरू निकाल्छौँ। त्यसपछि प्रोजेक्ट ड्युरेसन आउँछ हैन, त्यो प्रक्रिया हामीले केमा गर्यौँ, प्रोजेक्ट इन्जिनियरिङमा गर्यौँ। त्यस्तो खालको CPM नेटवर्क एक्टिभिटी अन एरो, एक्टिभिटी अन नोड, दुईटा मेथडले गरेका थियौँ। मैले अलिकति रिभाइज गरेँ प्रोजेक्ट इन्जिनियरिङको, किनभने त्यो चिज यहाँ पनि गर्नु पर्दछ। वी हैव टु परफर्म दिस। भनिसके पछाडि हामीले अब ती चिजहरू अहिले पनि गर्छौँ, तर त्यति बेला लगभग 12-15वटा एक्टिभिटीहरूको CPM नेटवर्क बनाउँछौँ। क्वेसनले के सोध्थ्यो भन्दा क्याल्कुलेट टोटल के अरे अर्ली स्टार्ट अर्ली फिनिस, लेट स्टार्ट लेट फिनिस हैन, टोटल फ्लट फ्री फ्लट, क्रिटिकल पाथ क्रिटिकल एक्टिभिटिज, प्रोजेक्ट ड्युरेसन, यस्तो सोध्थ्यो। अब त्यो अर्ली स्टार्ट अर्ली फिनिस, लेट स्टार्ट लेट फिनिस नसोधे पनि अल्टिमेटली हैन, प्रिपेयर द CPM नेटवर्क, फाइन्ड आउट द प्रोजेक्ट ड्युरेसन भनेपछि त्यो त अटोमेटिकली गर्नै पर्छ हैन, क्वेसन लामो चाहिएन। CPM नेटवर्क बनाऊ, प्रोजेक्ट ड्युरेसन निकाल भन्यो भने गर्नै पर्थ्यो। त्यो चिज वी हैव टु डु इन टाइम कस्टेड अफ अल्सो, यु मस्ट नो द नलेज। तर त्यति बेला हामीले 10-12-15वटा एक्टिभिटीसँगको पनि गर्न सक्थ्यौँ एक्जाममा 60 मार्कको क्वेसनको लागि। तर अहिले 15वटा एक्टिभिटी भयो भने त त्यो क्वेसन त लगभग 1-1.5 घन्टाको हुन्छ, त्यति लामो हुन्छ हैन। त्यही भएर हामी लगभग 4-5वटा एक्टिभिटी 5-6वटा एक्टिभिटी हैन प्र्याक्टिस गर्दा 10-8वटाको गर्न सक्छौँ। अब 2-3 घन्टा लाएर हुन्छ, तर एक्जामिनेसन पोइन्ट अफ भ्यूले 4-5वटा 5-6वटा एक्टिभिटीसँग गर्दाखेरि लगभग 8-10 मार्क्सको क्वेसन बन्छ हैन। पहिलो कुरो त अब यहाँ टाइम कस्टेड अफ, मैले यहाँ तपाईहरुलाई अब यहाँका प्रायः स्लाइडहरू, अब एउटा साइडले केही चिज देखायो, त्यसमा अझै मोल इराबुलेट गर्न, कोही पोइन्टलाई फेरि मिलाउन, किनभने तपाईहरुले अहिले कुनै बुकहरू यताबाट लिन सक्ने, सरबाट कन्सल्ट गर्न सक्ने नभएको हुनाले चिजलाई अलि मोर क्लियर गर्न, तपाईहरुलाई घरै बसेर पनि सफिसिएन्ट मेटेरियल पुगोस् भनेर अलिकति चिजहरू अलिकति मिलाएर धेरै नै दिएको छु। यसमा अलिकति मिलाएर दिइरहेको छु, त्यसकारण तपाईहरुले घरमा अलि सिरियसली नै तिनलाई हेर्नु होला है। म यहाँ यतापट्टि पनि काम गर्दै गर्दै फेरि आइसक्यो। भनेपछि यसले के भन्यो त, टाइम कस्टेड अफ
एनालाइसिस इन्भल्भ्स एक्सेलरेटेड एक्टिभिटी ड्युरेसन्स। एक्सेलरेटेड भन्नु चाहिँ म यहाँ निकाल्नु भनेको छु यहाँ। फुल स्लाइडमा त गएन त है। ओके पखाइ म यहाँ निकाल्दैछु। ओके ल है। ओके अब एक्सेलरेटेड एक्टिभिटी ड्युरेसन्स भन्ने बित्तिकै एक्सेलरेटेड भन्नुको अर्थ एक्टिभिटीको ड्युरेसन घटाउने, फास्ट काम गर्ने भनेको एक्सेलरेटेड भनेको है। द्याट आर अब्टेन बाई एलोकेटिङ मोर रिसोर्सेस। के भन्न खोज्यो, सपोज कुनै एक्टिभिटी ए नामको एक्टिभिटी 5 दिनको थियो भने 5 दिनमा सकाउँदा जति रिसोर्सेसहरू एलोकेट हुन्थ्यो अथवा रिसोर्सेस भन्ने बित्तिकै इक्विपमेन्ट अथवा म्यान पावर कति हुन्थ्यो, त्योभन्दा कम दिनमा 4 दिनमा सकाउन पर्यो भने त म्यान पावर थप्न पर्यो अथवा मसिन थप्न पर्यो भनेपछि एलोकेटिङ मोर रिसोर्सेस हुन्छ हैन। एक्सेलरेटेड एक्टिभिटी ड्युरेसन्स द्याट आर अब्टेन बाई एलोकेटिङ मोर रिसोर्सेस एन्ड लिड टु सर्टर प्रोजेक्ट ड्युरेसन हैन। प्रोजेक्ट ड्युरेसन भन्नुको मतलब यसमा सर्टर प्रोजेक्ट ड्युरेसन बनाउने। एकैछिन अब चाहिँ त्यसो गर्नुपर्छ। सुरुमा अलिकति ओके भनेपछि लिड टु द सर्टर प्रोजेक्ट ड्युरेसन एन्ड लोअर इन्डाइरेक्ट कस्ट है। अब यो सेन्टेन्समा कम्प्लिट चिजहरू नबुझिने हुन सक्छन्, त्यसको लागि मैले धेरै व्याख्या गरिरहेको छु, तल पछि पनि देखाउँछु। भनेपछि अल्टिमेटली लोअर प्रोजेक्ट ड्युरेसन भयो। लोअर प्रोजेक्ट ड्युरेसन भनिसके पछाडि सर्टर प्रोजेक्ट ड्युरेसन एन्ड लोअर इन्डाइरेक्ट कस्ट है। यहाँ अब कस्टहरू डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ, कसरी इन्डाइरेक्ट कस्टहरू कसरी क्यालकुलेसन गर्ने, डाइरेक्ट कसरी गर्ने, त्यो कुरा पनि आउँछ पछाडि। अहिले यति बुझ्नुहोस् कि ड्युरेसन एन्ड लोअर डाइरेक्ट कस्ट, इन्डाइरेक्ट कस्ट घट्छ, अल्टिमेटली डाइरेक्ट कस्ट बढ्छ एट द एक्सपेन्स अफ हायर डाइरेक्ट कस्ट हैन। पछि डाइरेक्ट कस्ट बढ्छ, इन्डाइरेक्ट घट्छ, अल्टिमेटली घट्ने चिज धेरै घट्छ, घट्ने गरी मिलाउँछौँ। बढ्ने भनेको डाइरेक्ट कस्टलाई थोरै बढ्ने, इन्डाइरेक्ट कस्ट धेरै घट्ने, किनभने फिक्स हुन्छ इन्डाइरेक्ट कस्ट। बढ्ने माहौल मिलाउँछौँ, अल्टिमेटली प्रोजेक्ट ड्युरेसन सुरुको डिजाइन गरेको प्रोजेक्ट ड्युरेसन घट्छ। त्यो घटिसकेपछि के हुन्छ भने टोटल कस्ट अफ द प्रोजेक्ट घट्छ। यसमा त्यही भयो, टाइम र कस्ट भन्नाले टाइम घटाउँदा कस्ट घट्ने, यो कन्सेप्टमा टाइम कस्ट टडअफ भनेको एउटा ट्रायल गर्ने हो यो, त्यस कारण यस्तोमा आयो है। अब यसमा म अलिकति व्याख्या गरेँ। प्रोजेक्ट ड्युरेसन क्यान बी रिड्युस बाई एसाइनिङ मोर रिसोर्सेस। मैले माथि भनेको थिएँ है, त्यही कुरा व्याख्या गरेको छु यहाँ। प्रोजेक्ट ड्युरेसन क्यान बी रिड्युस बाई एसाइनिङ मोर रिसोर्सेस टु प्रोजेक्ट एक्टिभिटी हैन। कुनै एउटा प्रोजेक्टमा मानौँ 20 वटा एक्टिभिटी रहेछन्, एबिसिडी इएफजिएच भन्ने 20 वटा छन् हैन। एबिसिडीमा 5 दिन 7 दिन 10 दिन अथवा 5 हप्ता 10 हप्ता समथिङ टाइम लाग्दो रहेछ भनेपछि टोटल प्रोजेक्ट ड्युरेसन मानौँ 100 दिनको रहेछ, लेट अस एज्युम दैट हैन रहेछ भने त्यो 100 दिनको प्रोजेक्ट ड्युरेसनलाई हामीले घटाएर 95 90 बनाउँछौँ। त्यो 100 दिनको सरीमा कसरी भयो त भने सिपिएम नेटवर्कले दिएको प्रोजेक्ट ड्युरेसन हो। त्यसमा अब हामीले के चलाखी गर्छौँ भनेदेखि क्रिटिकल एक्टिभिटीको ड्युरेसनलाई घटाउँदै जान्छौँ, किनभने प्रोजेक्टको ड्युरेसन भनेको क्रिटिकल एक्टिभिटीको ड्युरेसन हुन्छ, लङ्गेस्ट पाथ हो त्यो हैन। नन क्रिटिकलको लागि घटाएर त अर्थै रहँदैन। नन क्रिटिकलमा फ्लट हुन्छ, क्रिटिकल एक्टिभिटीमा फ्लट हुँदैन। मेरो मिनिङ 100 दिनको प्रोजेक्ट रहेछ भने त्यसलाई 99 दिन 98 दिन 97 दिन भन्दै घटाउँदै ल्याउँछौँ। घटाएर धेरै बढी घटायो भने पनि कस्ट फेरि बढ्छ। एउटा सर्टेन लिमिटसम्म प्रोजेक्ट ड्युरेसन घटाउँदा कस्ट घट्छ, त्यसपछि बढ्छ। त्यस्तो खालको
जादु के हुन्छ त भन्दा त्यहाँ डाइरेक्ट र इन्डाइरेक्ट कस्टको इन्भल्भमेन्ट हुन्छ। त्यो कुरो म अहिले ग्राफमा देखाउँछु, धेरै बताउँछु, अहिले धेरै कन्फ्युजन नहुनुहोस्। जे बुझ्नुहुन्छ थोरै थोरै बुझ्दै जानुहोस्, अहिले क्लियरली बुझिँदैन। प्रोजेक्ट ड्युरेसन क्यान बी रिड्युस बाई एसाइनिङ मोर रिसोर्सेस टु द प्रोजेक्ट एक्टिभिटी। यो त बुझिहाल्नु भयो होइन। मोर रिसोर्सेस लगाइदिएपछि अथवा ओभर टाइम दिएपछि त्यो पनि हुन्छ होइन। 8 घन्टा 6 days पर विक 8 hours पर डे गरियो, तर त्यसलाई हामीले 10 hours पर डे गरियो भने त 2 घन्टाको दरले पढ्दा त ड्युरेसन घट्छ होइन। अथवा मेन पावर बढाइदियो भने पनि ड्युरेसन घट्छ, त्यो कारण हो। हाउएभर डुइङ द इन्क्रिज प्रोजेक्ट कस्ट, त्यसले के गर्छ? हाउएभर डुइङ दिस इन्क्रिज प्रोजेक्ट कस्ट, यसले प्रोजेक्ट कस्ट के गर्छ? बढाउँछ। के भयो भने प्रोजेक्ट ड्युरेसन घटायो भने। अब डिसिजन इज बेस्ड अन एनालाइसिस अफ ट्रेड अफ बिट्विन टाइम एन्ड कस्ट। ट्रेड अफ भनेको त वास्तवमा ट्रेड भनेको त व्यापार हो नि है, लिने दिने, एउटा गर्ने एउटा बढ्ने, अल्टिमेटली नाफा हुने, ट्रेड अफ बिट्विन टाइम एन्ड कस्ट होइन। ओके, प्रोजेक्ट क्रासिङ। अब यहाँनिर प्रोजेक्ट क्रासिङ इज ए मेथड। अब क्रासिङ भन्ने वर्ड आयो यहाँ। क्रासिङ भनेको ड्युरेसनलाई हामीले घटाउँदै जाने, त्यो पनि अहिले डिटेलिङ आउँछ। प्रोजेक्ट क्रासिङ इज ए मेथड फर सर्टेनिङ प्रोजेक्ट ड्युरेसन बाई रिड्युसिङ one or more क्रिटिकल एक्टिभिटिज होइन। अहिले मैले भनेको थिएँ क्रिटिकल पाथका क्रिटिकल एक्टिभिटीको ड्युरेसनलाई घटाउँदा, एउटाको घटाउने अथवा धेरैको होइन। घटाउने हामी एउटाको हो, तर प्यारलल एक्टिभिटी रहेछ भने धेरैको पनि एकचोटि घट्न सक्छन्, 2टा 3टाको पनि। त्यो कुरो पनि म अहिले पछि देखाउँछु, पहिला जनरली यति बुझ्नुहोस् है। अब्जेक्टिभ अफ टाइम कस्ट अफ, वाट आर द अब्जेक्टिभ्स? अब यसमा एकैछिन है। ओके, objective of time costed up is to reduce the original project duration determined from critical path analysis हैन। क्रिटिकल पाथ एनालाइसिस प्रोजेक्ट ड्युरेसन आउँछ, त्यो ओरिजिनल प्रोजेक्ट ड्युरेसन हो। त्यसलाई हामीले के गर्छौं? टाइम कस्टेड अपले त्यसलाई घटाइदिन्छ। एनालाइसिस टु मिट ए स्पेसिफिक डेडलाइन भनेको मतलब कस्तो हुन्छ भने घटाउनु त घटाउने, तर जति पनि घटाउन सकिँदैन। जस्तै कुनै ए नामको एक्टिभिटी 5 दिनको ड्युरेसन ओरिजिनली डिजाइन गरिएको छ भने त्यसलाई घटाएर 4 दिनको अथवा 3 दिनको बनाउन सक्ने चान्स रहन्छ। किनभने 20% 30% सम्म घट्न सक्ला, जनरली 10-20% घट्ला। होइन भने 5 दिनको कामलाई एकै दिन सकाउनु पर्दा के हुन्छ त त्यहाँ टु मच रस हुन्छ, धेरै लेबर लगाउनु पर्छ। जस्तो 5 डेजमा गर्ने काम पर डे 5 लेबर्स पर डे गरेको रहेछ भने एकै दिन सकाउनु पर्दा त दिनको 25 जना लगाउनु पर्यो। टोटल त 25 जना लाग्यो नि, 5-25। अब 25 जना एकैचोटि लगाउँदा के हुन्छ त भने त्यो रस हुन्छ हैन, धेरै भिडभाड हुन्छ। कन्जेक्सन भएपछि इफिसियन्सी अफ आउटपुट घट्छ हैन, काममा इफिसियन्सी हुँदैन हैन। फेरि सबैमा एकैचोटि धेरैजनाले काम गर्न नमिल्ने पनि हुन्छ। त्यसै कारण के हुन्छ, टु मिट ए स्पेसिफिक डेडलाइन भनेको छ क्या, सर्टेन लिमिटसम्म मात्रै हामी घटाउन सक्छौँ। जनरली 20-25%। जस्तो 10 दिनको छ भने 7 दिन छ, 8 दिन छ हैन। त्यस्तै पर्दा 6 दिनको बनाउने, 4 दिन घटाउने हुन सक्छन्। त्यो चिज हेरेर हुन्छ हैन। सबैलाई घटाउनै सकिन्छ भन्ने छैन। कुनै कुनै एक्टिभिटीहरुको प्रोजेक्ट ड्युरेसन नघट्ने पनि हुन सक्छ हैन। विथ द लिस्ट कस्ट अफ द प्रोजेक्ट हैन। के बताए यहाँ? अब्जेक्टिभ के भयो? रिड्युस द ओरिजिनल प्रोजेक्ट ड्युरेसन टु मिट द स्पेसिफिक डेडलाइन, लिस्ट कस्ट प्रोजेक्ट है नि त। त्यसले चाहिँ कस्टलाई कम बनाओस् भन्छ हैन। प्रोजेक्ट ड्युरेसन क्यान बी रिड्युस्ड बाई एडजस्टिङ ओभरल्याप्स। कसरी गर्न सकिन्छ भन्दा ओभरल्याप बिट्विन क्रिटिकल एक्टिभिटिज और के भने यहाँ प्रोजेक्ट ड्युरेसन क्यान बी रिड्युस दुई तरिकाले होला, बाई एडजस्टिङ ओभरल्याप्स बिट्विन क्रिटिकल एक्टिभिटिज है। अब एउटा पछि मैले तपाईहरुलाई डायग्राम बनाएपछि थाहा हुन्छ। जस्तो हामीले नेटवर्क डायग्राम बनाउँछौँ। नेटवर्क डायग्राममा के हुन्छ भने दुईटा एक्टिभिटीहरुलाई हामीले प्यारलली ओभरल्याप गरिदिन सक्यो भने पनि के हुन्छ त प्रोजेक्ट ड्युरेसन घट्छ। पहिला ती दुईटा एक्टिभिटी प्यारलली गरिएको थिएन, अब गरियो। जस्तो एक्जाम्पल, हामीले पहिलो दोस्रो तेस्रो 5 तल्ले बिल्डिङ बनाउँदैछौँ। पहिलो दोस्रो तेस्रो तलाको कास्टिङ भइसक्यो। त्यसपछि अब आर्किटेक्टको काम, प्लास्टरहरुको काम गर्दैछौँ भने हामीले पहिलो र दोस्रो तला हामीले आइदर सुरुको सिड्युल पहिलो तलाको प्लास्टर सिद्धियो, त्यस दोस्रोको गर्यो, तेस्रोको गर्यो। हामीले गर्ने गरी प्लानिङ गरेका, किनभने रिसोर्सेस धेरै छैन भनेर
तर अन द वे अफ वर्किङ अब धेरै ह्युमन रिसोर्स पाइयो भने हामीले एकैचोटि फर्स्ट र सेकेन्ड फ्लोरको प्लास्टर आर्किटेक्टको कामहरू गर्न थाल्यौँ भने त त्यहाँ त के भइदियो, त्यसमा दुईवटा प्यारलली गयो। हुन त आर्किटेक्टको कामहरू त्यस्तो कामहरू के अरे क्रिटिकल पाथमा पर्दैनन्, त्यो रियल के अरे चाहिँ उसबाट हामीले हेर्दा। भन्न खोजेको मतलब हामीले त्यसरी दुईटालाई प्यारलली गराउन सकियो भनेदेखि त अटोमेटिकली प्रोजेक्ट ड्युरेसन घट्छ एउटा है। अर्को के हुन्छ, त्यसरी घटाउनलाई त उही एक्स्ट्रा रिसोर्सेस थप्ने हो होइन। यहाँ प्यारलल एक्टिभिटी बनाएपछि नि एक्स्ट्रा त परिहाल्यो होइन। एउटा मात्रै एक्टिभिटी हुँदा हामीलाई 5 जना मान्छे भए पुग्थ्यो, दुईटालाई सँगै गरियो भने त मान्छे त यसै थपियो नि त। एउटै एक्टिभिटीमा मान्छे धेरै थप्न नि सकिने हुन्छ, एउटा एक्टिभिटीमा मान्छे धेरै नथपम रस हुन्छ। तर दुईटा एक्टिभिटीहरू सँगसँगै सुरु गर्न सकिने रहेछन् भने त त्यसले पनि त काम त एक्सेलरेटर हुन्छ। त्यो पनि भन्नु खोजेको यसले। While reducing the duration of critical activities, direct cost भनेको related the labor cost। हामीले यहाँनिर डाइरेक्ट कस्ट भन्ने बित्तिकै होइन डाइरेक्टली प्रोजेक्टमा इन्भल्भ हुने जस्तो लेबर कस्ट होला, डाइरेक्टली मेटेरियल त्यहाँ युज हुने इक्विपमेन्ट भए होइन, तिनीहरूलाई हामीले डाइरेक्ट कस्ट भन्छौँ, जुन डाइरेक्टली प्रोजेक्टमा लागेको छ। अहिले पछि आउँछ व्याख्या। अर्को इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट भनेको हेड अफिसको अपरेसन कस्ट, ओभरहेड कस्टहरू, सुपरभाइजरको कस्ट होइन, तिनीहरू वास्तवमा डाइरेक्टली प्रोजेक्टमा इन्भल्भ भएको देखिँदैन, तर त्यो प्रोजेक्टको लागि तिनीहरूको पनि भार वहन गर्न पर्छ। त्यसैले डाइरेक्ट र इन्डाइरेक्ट दुईटा कस्टहरूको कुरा आयो यहाँ होइन। वाइल रिड्युसिङ द ड्युरेसन अफ क्रिटिकल एक्टिभिटिज, डाइरेक्ट कस्ट रिलेटेड द लेबर कस्ट इन्क्रिजेज बिकज अफ एक्स्ट्रा पेमेन्ट फर युज अफ सिजनल लेबर्स। मैले रोकेँ, जब हामीले लेबर बढाउँछौँ एक्स्ट्रा ओभर टाइम दिएर, मैले यहाँ लेखेको छु होइन, भनेपछि त ह्युमन रिसोर्सलाई बढाउने एउटा सिजनल लेबर युज गर्ने। सिजनल लेबर भनेको अब हाम्रो जनरली कुनै एउटा कन्स्ट्रक्सन कम्पनीमा रेगुलर काम गर्ने लेबरहरूलाई सर्टेन स्यालेरी दिएको हुन्छ कन्ट्राक्टरले अथवा त्यो कम्पनीले। उनीहरूको एउटा फिक्स स्यालेरी हुन्छ, अरू फेसिलिटीहरू हुन्छ। अब हामीलाई कुनै यस्तो प्रोजेक्ट भयो त्यहाँ तुरुन्त सिकाउनु पर्ने भयो भने हाम्रो भएको मात्रै पर्मानेन्ट लेबरहरूले, पर्मानेन्ट स्टाफले पुग्दैन। नपुगेपछि बाहिरबाट हायर गर्नु पर्यो। बाहिरबाट हायर गर्दा त्यो लेबरलाई जनरली आफ्नो स्टाफ जागिर खुवाएर राखेको भन्दा बढी पैसा तिर्नुपर्छ, किनभने उसलाई सर्टेन छोटो समयको लागि लिएको हुनाले पनि ऊ डिमान्डिङ हुन्छ होइन, लामो समय त उसको रहँदैन एउटा। अर्को त्यस्ता मान्छेहरू राख्दा प्रोडक्टिभिटी पनि त्यति राम्रो हुँदैन, त्यसले पनि के हुन्छ त बढाउँछ, एक्स्ट्रा पेमेन्ट बढाउँछ के। किनभने आफ्नो रेगुलर गर्नेले भोलि राम्रो काम भएन भने पनि आफूलाई अब्जस आउँछ भन्छ, सिरियसली काम गर्छ। तर त्यसरी सिजनल लेबरले सिरियसली काम गर्दैन, किनभने नयाँ हुन्छ, सर्टेन टाइमको लागि गरेको हुनाले त्यसपछि उसको रेस्पोन्सिबिलिटी प्रोजेक्टसँग रहँदैन। त्यसै कारण एक्स्ट्रा पेमेन्ट फर युज अफ सिजनल लेबर, सिजनल लेबरको व्याख्या गरेँ। पर्टिकुलर सिजनमा आवश्यकता परेको बेला मात्रै काम लाउने, अरू बेला उनलाई छोडिदिने हाम्रो मतलबको विषय रहँदैन। त्यो सिजनल लेबर तिनीहरूलाई धेरै पैसा तिर्नुपर्छ। अर्को ओभर टाइम वर्क होइन, एक्स्ट्रा पेमेन्ट भनेको त ओभर टाइम भनेको त जस्तो हो 8 घन्टाभन्दा बढी काम गर्यो, 2 घन्टा एक्स्ट्रा गर्यो भने त्यसको रेगुलर स्यालेरीको 1.5 टाइम्स एड गरेर एक्स्ट्रा पेमेन्ट दिनुपर्छ। वी हेभ टु पे 1.5 टाइम्स दि रेगुलर स्यालेरी फर दि ओभर टाइम वर्क। त्यस्तै हलिडे, स्याटरडे हलिडे, रेगुलर हलिडेमा 2 टाइम्स, किनभने 2 घन्टा बढी गर्नुको त ऊ आखिरी अफिस गएकै छ होइन, आउजाउलाई समय लस भएन। गएको बेलामा 2 घन्टा पढाउँदा वर्करले पनि डेढीले मान्छ, कम्पनीलाई नि फाइदा भयो। तर स्याटरडेको दिनमा आऊ भनेर भन्नु पर्यो भने त स्याटरडेमा त उसको अरू प्लानहरू हुन्छन्, आफ्ना घरायसी कामहरू हुन्छन्, त्यसलाई थाती राखेर पेन्डिङ गरेर जानुपर्ने हुनाले उसलाई हामीले 2 टाइम्स दिनु पर्यो। त्यस्तै किसिमबाट अरू जुन एउटा हाम्रा चाडपर्वहरू, यो चाहिँ रेगुलर हलिडे बाहेक अरू फेस्टिभलका हलिडेहरू कुनै त्यस्तोमा भयो भने 3 टाइम्स दिइन्छ। वास्तवमा लेबर लले यस्तो बताउँछ, तर प्र्याक्टिकली अब हाम्रोमा कति ठाउँमा राम्रा कम्पनीहरूले दिनै पर्छ, दिन्छन्, दिएन भने उसको रिपुटेसन रहँदैन, हुँदैन। अब साधारण कम्पनीहरूले नदिएर त्यही रेटमा लगाएको हुनसक्छ, तर हामीले हिसाब गर्दा वी हेभ टु पे एक्स्ट्रा पेमेन्ट फर ओभर टाइम वर्क दिस मच होइन। बट इन्डाइरेक्ट, तर यसरी डाइरेक्ट कस्ट के भयो त, यी डाइरेक्ट कस्ट इन्क्रिजेज
कसरी सिजनल लेबर प्लस ओभर टाइम इन्डाइरेक्ट कस्ट डिक्रिजेस कसरी किनभने अब हामीले जब क्रिटिकल एक्टिभिटीको ड्युरेसन घट्छ टोटल प्रोजेक्ट ड्युरेसन घट्छ प्रोजेक्ट ड्युरेसन घटिसके पछाडि इन्डाइरेक्ट कस्ट भनेको पर डेको फिक्स हुन्छ पर डे अथवा पर विकको इन्डाइरेक्ट कस्ट जस्तो हाम्रो 1 वर्षको प्रोजेक्ट छ 1 वर्षसम्म त्यो हेड अफिसको घर भाडा कति हो पानी बत्ती बिजुलीको कति हो इन्सुरेन्स त्यहाँका अफिसको कति हो त्यहाँको म्यानेजरको जनरल म्यानेजरको स्यालेरी कति हो सबै जोड्यो है सबै जोडेर अन्नमा हाम्रो 3,60,000 भयो है 1 वर्ष भनेको 365 दिन हैन 3,60,000 भयो भने 3,60,000 मा अब हामीले के गर्यौं त भन्दाखेरि अब 1 दिनमा निकाल्यौं हैन पर डेको त आयो टोटल खर्च 365 दिनको अथवा 1 वर्षको आइसकेपछि डिवाइडेड बाइ 365 गरेपछि के आयो इन्डाइरेक्ट कस्ट पर डे आयो यसको अर्थ एभ्री डेमा त्यही बाँडिन्छ हामीले डेली त पेमेन्ट गर्दैनौं तर पर डेमा निकाल्ने र त्यो के हुन्छ त भने प्रोजेक्ट ड्युरेसन घट्ने बित्तिकै सपोज 100 दिनको प्रोजेक्ट 95 दिन भयो हाम्रो 1 दिनको कस्ट 1000 रहेछ मानौँ है अहिले 1000 रहेछ भनेदेखि 1000 इन्टु अब 95 दिन भनेपछि त 5 दिनको घट्यो 5000 घट्यो हैन टोटल कस्टमा कति घट्यो त 5000 घट्यो इन्डाइरेक्ट कस्ट हैन अब डाइरेक्ट कस्ट बढ्छ कसरी भने लेबरको कारणले एक्स्ट्रा पेमेन्टले अहिले त्यो पनि म क्लियर गर्छु अहिले धेरै नबताउँ बढी व्याख्या भयो हैन रिड्युस द प्रोजेक्ट ड्युरेसन भयो अब आफ्टर डुइङ सच ट्रायल्स यो ट्रायल कस्तो हुन्छ भने 100 दिनलाई पहिला 99 दिनको बनाउने कुनै एउटा पार्टिकुलर एक्टिभिटीको ड्युरेसन घटाउने 99 भन्छ त्यसले गर्दा टोटल इन्डाइरेक्ट कस्ट निकाल्ने डाइरेक्ट कस्ट निकाल्ने टोटल कस्ट निकाल्ने सुरुको टोटल कस्ट निकाल्ने अनि डाइरेक्ट कस्ट निकाल्ने नघट्दैको त्यसपछि फेरि 99 दिनको टोटल कस्ट निकाल्ने डाइरेक्ट र इन्डाइरेक्ट फेरि 98 दिनको निकाल्ने त्यसको लागि एक्टिभिटीहरुको ड्युरेसन घटाउँदै जाने कसको घटाउने हो त्यो चिजलाई क्लियर बुझ्नुपर्छ क्रिटिकल एक्टिभिटीको त हो क्रिटिकल एक्टिभिटी मध्ये पनि जसको कस्ट स्लोप कम छ कस्ट स्लोप भनेको के हुन्छ चेन्ज इन कस्ट अपन चेन्ज इन टाइम हुन्छ त्यो अहिले आउँछ त्यो कस्ट स्लोप कम छ त्यसलाई हामीले घटाउने गरी आउँछ यहाँ अहिले धेरै कुरा बुझ्नु भन्दा पनि यसले के बतायो भने सच ट्रायल्स आफ्टर डुइङ सच ट्रायल्स टोटल कस्ट भनेको डाइरेक्ट प्लस इन्डाइरेक्ट डिक्रिजेस अप टु सर्टेन लिमिट त्यसरी त घटेको घटै छ र अब हामी त त्यो 100 दिनको प्रोजेक्ट 99 98 97 गर्दै त हामी त 50 दिनमा झार्छौं कति धेरै पैसा घट्छ होला दैट मे बी योर क्वेशन बट यु आर नट करेक्ट बिकज त्यस्तो सर्टेन जति प्रोजेक्ट ड्युरेसन घट्यो त्यति टोटल कस्ट घटिरहने होइन सर्टेन लिमिटसँग घट्छ त्यसपछि फेरि बढ्छ हो त्यस्तै हामी ट्रायल गर्छौं भन्ने खोजेको डिक्रिज अप टु सर्टेन लिमिट एन्ड स्टार्ट्स टु इन्क्रिज व्हाइल डुइङ मेनी ट्रायल्स गर्दा we will get minimum total cost एउटा मिनिमम हुन्छ the project duration corresponding to minimum total project cost is optimum project duration cost त टोटल हो नै कस्तो हुन्छ भने यस्तो कन्केभ यस्तो खालको हैन अब डाइरेक्ट कस्ट यस्तो किसिमबाट के रे पर डे अनुसारको डाइरेक्ट कस्ट बढ्दै गयो इन्डाइरेक्ट कस्ट बढ्दै गयो यसरी डाइरेक्ट कस्ट यसरी लिनियरली अथवा कर्व रूपबाट घट्दै जान्छ पर ड्युरेसन बढ्दा र डाइरेक्ट र इन्डाइरेक्ट गर्दा टोटल कस्ट कस्तो हुन्छ भने यस्तो खालको कन्केभ अपवार्ड कस्तो रे कन्केभ अपवार्ड देखेछौ यो के भन्छ पोइन्टर कसरी बनाइरहेछ यस्तो किसिमबाट गर्दा हेर यो पोइन्ट छ नि यहाँ यो टर्निङ पोइन्ट हो यहाँ यतापट्टि कस्ट हुन्छ भर्टिकलतिर होरिजन्टलतिर चाहिँ ड्युरेसन हुन्छ प्रोजेक्टको हैन यो चाहिँ के हुन्छ त मिनिमम हुन्छ त्यो म पछि देखाउँछु डोन्ट वरी अहिले बुझ्यो यति द एम अफ टाइम कस्टेड अफ इज टु obtain मिनिमम पोसिबल प्रोजेक्ट कस्ट ऑप्टिमम प्रोजेक्ट ड्युरेसन एन्ड करेक्टेड शेड्युल कति के रहेछ यो मिनिमम पोसिबल प्रोजेक्ट कस्ट हैन मिनिमम प्रोजेक्ट कस्टको करस्पोन्डिङ ऑप्टिमम प्रोजेक्ट ड्युरेसन सर त्यसलाई पनि मिनिमम प्रोजेक्ट ड्युरेसन भन्न सक्दैन किनभने त्यो भन्दा पनि प्रोजेक्ट ड्युरेसन त मिनिमम हुन्छ मिनिमम गर्यो भने कस्ट बढ्छ
कहिलेकाहीँ हामीलाई होइन पैसा बढोस् तर हामीलाई अझै फास्ट गरौँ भन्ने भने अझै हाम्रो के हुन्छ के टोटल कस्ट चाहिँ बढीमा पनि ड्युरेसन घट्न सक्छ। त्यो त त्यहाँ तर हामीले यहाँ हेर्न खोजेको अप्टिमम प्रोजेक्ट ड्युरेसन हो। अप्टिमम प्रोजेक्ट ड्युरेसन भनेको म्याक्सिमम मिनिमम प्रोजेक्ट टोटल कस्ट भएको अथवा म्याक्सिमम बेनिफिटेड हुने ड्युरेसन त्यो हो। भन्न खोजेको मतलब 100 दिनको प्रोजेक्टलाई लगभग 79, 98, 97 हुँदै 90, 85, 90 दिनसम्म गर्दा ठिकै होला है। त्यहाँसम्म गर्दा मिनिमम हुनसक्छ। त्योभन्दा बढी घटाउन आवश्यकता घटाउँदा खासै फाइदा नहुन सक्छ होइन। त्यसले गर्दा त्यो हामीले हेऱ्यौँ। अब हेर त टर्मिनोलोजी रिलेटेड टु टाइम कस्टेड अफ हुन्छ यसको व्याख्या हुन्छ तल। तर यहाँ के आउँछ नर्मल कस्ट। नर्मल कस्ट भनेको के हो? नर्मल कस्ट भनेको जनरली 8 आवर्स पर डे 6 डेज पर विक हुँदा नर्मली सिपिएममा लगाउँदा हामीले त्यसरी काम गराउँदाखेरि तिर्न पर्ने पेमेन्ट नर्मल कस्ट भयो। नर्मल ड्युरेसन भनेको त्यसरी आएको ड्युरेसन नर्मल भयो सिपिएम नेटवर्कबाट। क्र्यास कस्ट भनेको जब ड्युरेसन घटाइन्छ कस्ट बढ्छ होइन, त्यो बेलाकोलाई हामीले क्र्यास कस्ट। क्र्यास ड्युरेसन भनेको जब एकदम क्र्यास ड्युरेसन भनेको यसबाट चाहिँ घटेर आएको ड्युरेसन सबभन्दा सानो ड्युरेसन। कस्ट स्लोप भनेको चेन्ज इन कस्ट अपन चेन्ज इन टाइम भनेको चेन्ज इन कस्ट भन्नाले क्र्यास कस्ट माइनस नर्मल कस्ट, किनभने क्र्यास कस्ट त बढी हुन्छ। क्र्यास कस्ट माइनस नर्मल कस्ट, नर्मल ड्युरेसन माइनस क्र्यास ड्युरेसन होइन। किन नर्मल ड्युरेसन बढी हुन्छ क्र्यास गरेपछि कम हुन्छ, त्यसै कारण त्यो दिसिँदै कस्ट स्लोप हो। क्रिटिकल पाथ त अगाडि प्रोजेक्ट इन्जिनियरले गर्नुभयो। क्रिटिकल पाथ भनेको इट इज द पाथ विच कन्टेन्स द नेटवर्किङ जोइनिङ द क्रिटिकल एक्टिभिटिज हो होइन। क्रिटिकल पाथ लङ्गेस्ट पाथ हो होइन। यसले प्रोजेक्ट ड्युरेसन दिन्छ। अरू छोटा हुन्छन्। अब कुनै एउटा नेटवर्कमा कुनै एउटा प्रोजेक्टमा धेरै क्रिटिकल पाथ अथवा पाथ्सहरू पनि हुन सक्छन् होइन। क्रिटिकल एक्टिभिटिज भनेको टोटल फ्री फ्लट एन्ड टोटल टोटल फ्लट 0 भयो भने क्रिटिकल एक्टिभिटिज बन्छ। डाइरेक्ट कस्ट हामीले के कुराहरू आयो, डाइरेक्टली लेबर कस्टहरू इक्विपमेन्ट कस्टहरू आयो। इन्डाइरेक्ट कस्ट भनेको ओभरहेड कस्टहरू आयो। यसको व्याख्या अझै धेरै, अब यसको अझै धेरै लेख्नु मन लाग्दा मैले तल राखिदिएको छु। टोटल कस्ट भनेको डाइरेक्ट प्लस इन्डाइरेक्ट हो होइन। अप्टिमम प्रोजेक्ट ड्युरेसन भने त्यो अहिले मैले भनिसकेँ करस्पोन्डिङ टु मिनिमम टोटल कस्ट हो। मिनिमम टोटल कस्ट भनेको त जहाँ क्र्यासिङ गर्दै जाँदा मिनिमम पोइन्ट आउँछ जहाँ कस्ट मिनिमम हुन्छ, त्यस्ता कुराहरू अहिले युज हुन्छ। एउटा लिस्टिङ गरिदियो भने तपाईँलाई कन्फ्युजन नहोला भनेर मैले राखिदिएँ है। यसैमा म अर्को कुरा देखाउँछु टाइम कस्ट एउटा मोडलका कुरामा। ए मोडल अब यो पनि उसले अलि डिफ्रेन्ट वेमा बताएको छ। ए मोडल द्याट डेभलप्स द रिलेसनसिप बिट्विन डाइरेक्ट प्रोजेक्ट कस्ट, इन्डाइरेक्ट कस्ट एन्ड टाइम टु कम्प्लिट द प्रोजेक्ट बाई मिनिमाइजिङ द सम अफ डाइरेक्ट एन्ड इन्डाइरेक्ट कस्ट होइन। सम अफ डाइरेक्ट र इन्डाइरेक्ट कस्टको समलाई मिनिमाइज गर्नु टाइम कस्ट एउटा हो। टाइम र कस्टको बिचमा व्यापार हो यो होइन। टाइमलाई घटाउँदै जाने अल्टिमेटली कस्ट पनि घट्छ सर्टेन लिमिटसम्म, त्यो कुरा हो। अब क्र्यास भनेको द एडिसनल कस्ट, किनभने क्र्यास कस्ट बढी हुन्छ। किनभने जब ड्युरेसन घटाइन्छ लेबर स्पेसली लेबर रिलेटेड कस्ट डाइरेक्ट कस्टको कुरा हुन्छ बढ्ने हो लेबर रिलेटेड होइन। ड्युरेसन घटाएपछि पनि मेटेरियल त हामीले 5 दिनको एक्टिभिटीलाई 4 दिनमा गरे पनि लाग्ने मेटेरियल सिमेन्ट रड बालुवा त उति नै लाग्छ होइन। तर लेबर बढी राख्नु पर्यो कि ओभरटाइम दिन पर्यो उसलाई अथवा एक्स्ट्रा पेमेन्ट दिन पर्यो। ओभरटाइम दिनु पर्यो अथवा एक्स्ट्रा मान्छे लाउनु पर्यो, सिजनल लेबर दिनु पर्यो। त्यसले के गर्छ त भने एडिसनल कस्ट आउँछ भन्ने खोजेको। त्यो कस्ट भनेको नर्मल कस्टभन्दा बढी हुन्छ होइन। त्यस्तै किसिमबाट टु कम्प्लिट इज सर्टेन एजुम्सन के हुन्छ भने एक्सपेन्डिङ ए प्रोजेक्ट अर लेन्थेनिङ ए प्रोजेक्ट बोथ एड टु द कस्ट है। यसले के बतायो एक्सपेन्डिङ दि प्रोजेक्ट अर लेन्थेनिङ प्रोजेक्टलाई बढाए पनि होइन बढाउँदाखेरि के हुन्छ त भने बोथ कस्टमा के हुन्छ त बढ्छ भन्दै यसमा होइन। कस्ट एड गर्छ भन्यो। अब रिजन टु रिड्युस द प्रोजेक्ट ड्युरेसन अन्त यसको माथि अलिअलि डिस्कसन त भयो। प्रोजेक्ट ड्युरेसन किन घटाइन्छ? हियरलाइज द इन्सेन्टिभ पे होइन। जस्तो प्रोजेक्ट ड्युरेसन रिड्युस द प्रोजेक्ट ड्युरेसन घट्यो भने त इन्सेन्टिभ पे हामी दिन सक्छौँ वर्करहरूलाई।
चाँडै सकाउनु छ त मोर पैसा दिन सक्यो नि त, धेरै काम लगाएर इन्सेन्टिभ पे हुन्छ टु फिट विदिन द कन्ट्र्याक्चुअली रिक्वायर्ड टाइम होइन। अब कहिलेकाहीँ कन्ट्र्याक्ट गर्दाखेरिको समय थोरै रहेछ भनेदेखि हामीले प्रोजेक्ट ड्युरेसन घटायो, त्यसले गर्दा हाम्रो अरू कम्पनीलाई डिले भएन होइन। टु एभोइड पेमेन्ट बाई लिक्विडेटेड ड्यामेजेस फर डिले कज होइन, आदि कुराहरू। किनभने हामीले प्रोजेक्ट ड्युरेसन नघटाउँदा प्रोजेक्टको बढ्दै जाँदा बित्तिकै त्यसले के गर्छ त अरू डिले कजले गर्दा पेमेन्ट बढाउँछ, त्यसलाई पनि यसले घटाउने भयो होइन। टु कम्प्लिट ए प्रोजेक्ट अर्ली एन्ड मुभ अन एनदर प्रोजेक्ट, जस्तो एउटा प्रोजेक्ट सकेपछि अर्को प्रोजेक्ट काम गर्न पाइन्छ, अर्को जबलाई होल्ड गर्न पाइन्छ, त्यसले गर्दा पनि प्रोजेक्ट ड्युरेसन घटाइन्छ। टु कम्प्लिट ए प्रोजेक्ट वेन वेदर कन्डिसन्स मेक इट लेस एक्सपेन्सिभ, अभोइड टेम्पोररी हिटिङ, अभोइड कम्प्लिटिङ साइट वर्क ड्युरिङ रेनी सिजन भनेपछि वेदर कन्डिसनले टु कम्प्लिट द प्रोजेक्ट वेन वेदर कन्डिसन्स मेक इट लेसर एक्सपेन्सिभ होइन, लेस एक्सपेन्सिभ बनाउँदा पनि हामीले गर्न त्यो घटाउनुपर्छ भन्ने भयो होइन। अब हुन त हामीले अहिले डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्टको के व्याख्या गऱ्यौँ, तर हामीले छोटो बुझाएका थियौँ। तैपनि अब तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस् भनेर हामीले देखायौँ डाइरेक्ट कस्ट डाइरेक्टली एसोसिएटेड विथ प्रोजेक्ट। अब त बुझिहाल्यो यति शब्दले होइन। जस्तो सब कन्ट्र्याक्टर्सहरू, हामीले कुनै कन्ट्र्याक्टरले काम लियो, सब कन्ट्र्याक्टर लगाएर त्यसलाई हामीले काम फिनिस गर्नु पऱ्यो भने त सब कन्ट्र्याक्टरले के गर्छ, अरू लेबरहरू इक्विपमेन्टहरू ल्याउँछ गराउँछ, त्यो पनि डाइरेक्टली भयो होइन। हायर्ड लेबर हामीले लिएर अब जति पनि लेबर छन् त्यो डाइरेक्टै भइहाल्यो। मेटेरियल्सको कस्ट डाइरेक्ट भयो, सप्लाइजहरू केही छ डाइरेक्ट भयो, टुल्स एन्ड इक्विपमेन्ट डाइरेक्ट भयो होइन, बन्ड्स एन्ड पर्मिटहरू यिनीहरू डाइरेक्ट भयो होइन। त्यस्तै इन्डाइरेक्टमा कस्ट द्याट क्यान नट बी टाइड टु ए स्पेसिफिक प्रोजेक्ट एन्ड निड टु बी एलोकेटेड टु द प्रोजेक्ट। के भने यसले, जस्तो हेड अफिस छ, हेड अफिसले त के गर्छ, हुन त स्पेसिफिक हेड अफिस भनेको एउटा पार्टिकुलर प्रोजेक्टलाई मात्रै बनाएको त होइन होइन, त्यो हेड अफिसले धेरै प्रोजेक्ट ह्यान्डल गर्छ। जस्तै कुनै एउटा खानेपानीको हेड अफिस छ, त्यसले मानौँ अब खिम्तीको हेऱ्यो अथवा मेलान्चीको हेऱ्यो अथवा कोही हेऱ्यो हाइडेपार अथवा कुनै खानेपानीको हेऱ्यो भनेपछि त हेड अफिसले त के गर्छ, ती जो साइट अफिस हेरे हान् उनीहरूलाई पैसा थुपारिदिने हो नि, उनीहरूलाई बोझ थुपारिदिने हो। एकैचोटि 5वटा प्यारलली हेरेको छ भने हेड अफिसको खर्च 5 भागमा मारियो होइन, त्यो हुन्छ क्या। त्यसले गर्दा कस्ट द्याट क्यान नट बी टाइड टु ए स्पेसिफिक प्रोजेक्ट एन्ड नट टु बी एलोकेटेड टु द प्रोजेक्ट एन्ड निड टु बी एलोकेटेड टु द प्रोजेक्ट। त्यो कस्ट त हेड अफिसको खर्च त 5वटा प्रोजेक्टलाई त भाग लगाएर छुट्याइदिनु पऱ्यो नि, किनभने हेड अफिसले छुट्टै त काम होइन, त्यही उनीहरूको मोनिटरिङ सुपरभिजन गर्ने काम गरिदिने हो, त्यस कारणबाट त्यो प्रोजेक्टमा एलोकेट गरिने खर्च हो भन्यो होइन। कम्पेन्सेसन एन्ड स्यालेरी अफ सुपरभाइजर्स एन्ड अदर वर्कर्स भनेपछि सुपरभाइजर अदर्स भनेका मेन अफिसका अथवा उहीँका सुपरभाइजर पनि, त्यसलाई हामीले इन्डाइरेक्टमा राख्यौँ किन डाइरेक्टली लेबरसँग रिलेटेड भएन है। जस्तो यो कसरी डाइरेक्ट र इन्डाइरेक्ट, त्यो सुपरभाइजर त डाइरेक्टै हो कि, तपाईँको क्वेसन हुनसक्छ। डाइरेक्ट र इन्डाइरेक्ट कसरी छुट्याउनुहुन्छ भने, अब इन्डाइरेक्ट हुँदाखेरि त्यसको चाहिँ जस्तो अब डाइरेक्ट हुँदा के हुन्छ भने डाइरेक्टली त्यहाँ के अरे चाहिँ समय बढ्यो घट्योसँग त्यस्तो डिफ्रेन्स हुँदैन क्या डाइरेक्ट कस्ट। जस्तै मेटेरियल जति चाहिने हो 5 दिनमा सकाए नि 6 दिन 7 दिनमा सकाए पनि मेटेरियल त उति चाहिने हो नि, उति भोल्युम अफ सिमेन्ट बालुवा रोड चाहिने हो होइन, ढिलो काम गरे पनि फास्ट काम गरे पनि होइन। त्यस कारण त्यो के भयो त, त्यो डाइरेक्ट कस्ट भयो होइन। तर सुपरभाइजर भनेको त कामलाई फटाफट, हेड अफिसको खर्च भनेको त चाँडै प्रोजेक्ट सिद्धियो भने चाँडै नै हेड अफिस कोल्याप्स हुन्छ होइन, ढिलोसँग पेन्डिङ काम कहिले हुने कहिले नहुने भने लामो समयसम्म हेड अफिस राख्नुपर्छ, त्यो खर्च भनेको त आखिरमा डाइरेक्टली युज पनि भएन, समय बढ्दै जाँदा बढ्ने भयो होइन। कम्पेन्सेसन एन्ड स्यालेरी अफ सुपरभाइजर्स यिनीहरू भयो है। जनरल लाइबिलिटी अफ इन्सुरेन्सका कुराहरू, भेहिकल रिपेयरहरू, अनि सब्सक्रिप्सन्स मेम्बरसिप फीहरू पनि हामी के भन्छौँ भने इन्डाइरेक्टमै भन्छौँ। अब टाइम कस्टेड अफ मोडलमा फेरि के हुन्छ त, यसमा डेभलप ए रिलेसनसिप बिट्विन डाइरेक्ट कस्ट, अझै अर्को क्लियर ल्याङ्ग्वेजमा अझै हामीले यसरी बतायौँ। सायद म क्लासमा छु अहिले, म क्लासमा छु आज, म क्लासमा छु है त। हजुर म्याडम घरतिरै हुनुहुन्छ तर बाबुले चलाइरहेको छ त्यो। ल ल ल
ल ल हुन्छ बाबुले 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 है त ल हस् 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 छोटो दिएपछि ओके प्रोजेक्ट मिनिमाइज हैन डेभलप द रिलेशनशिप बिट्विन डाइरेक्ट कस्ट इनडाइरेक्ट कस्ट एन्ड टाइम टु कम्प्लिट द प्रोजेक्ट बाई मिनिमाइजिङ द सम अफ डाइरेक्ट इनडाइरेक्ट कस्ट सर्टकटमा लेख्यो अब क्र्यास सर्टेनिङ बुझिहाल्यो हैन क्र्यास कस्ट यो पनि एडिसनल हो यो कुरा नि हेर्नुहोस् बताइसकेको छु अब यो चिज अलि इम्पोर्टेन्ट छ स्टेप्सहरू के गर्नुपर्छ म एक एक बताउँछु दुईटा स्लाइडमा छ स्टेप्स टु बी फलोड फर टाइम कन्स्ट्रेन्ट न्युमेरिकलको लागि गर्नलाई चाहिने स्टेप्स हो यो जस्तो प्रिपेयर सिपिएम नेटवर्क मैले रोकेँ है किनभने हामीले यो क्रैसिङ गर्ने भनेको यस्ता चिज भनेका डेभलपमेन्टल वर्कहरुमा गर्ने हो त्यसले गर्दा पहिला प्रिपेयर सिपिएम नेटवर्क बनाउनु पर्यो हैन एन्ड अब्टेन द प्रोजेक्ट ड्युरेसन गुड नेटवर्क बनाउँछौं त्यसपछि प्रोजेक्ट ड्युरेसन आउँछ क्याल्कुलेट फ्लड्स एन्ड आइडेन्टिफाई क्रिटिकल एक्टिभिटीज अब क्याल्कुलेट फ्लड्स फ्लड भन्नाले हामीले के गर्छौं टोटल फ्लड फ्री फ्लड निकाल्छौं नि हैन अब इन्टरफेरिङ फ्लड इन्डिपेन्डेन्ट फ्लड अगाडि हामीले गर्यौं तर टोटल फ्लड र फ्री फ्लडले काम गर्यो तपाईले अब भुलिसक्नु भएको छ भने हामीले के गर्छौं टोटल फ्लड कसरी निकालेका थियौं टोटल फ्लड निकाल्नलाई हामीले के हुन्छ भने डाटा भनेको अर्थ अर्ली टु अर्ली भयो भने भयो लेट टु लेट पनि भयो हैन दुईटा हुन्छ हैन एउटा चाहिँ फरवर्ड पास हुन्छ अर्को ब्याकवर्ड पास हुन्छ हैन अर्ली स्टार्ट अर्ली फिनिश लेट स्टार्ट लेट फिनिश त्यस्तो डाटा हुन्छ हैन पार्टिकुलर एक्टिभिटीमा हैन जस्तो अर्ली स्टार्ट अर्ली फिनिश घटाउनुस् अथवा लेट स्टार्टबाट लेट फिनिश गर्नुस् स्टार्ट टु स्टार्ट फिनिश टु फिनिश अर्ली टु लेट घटाएपछि के आउँछ फ्री फ्लड आउँछ पछि देखिन्छ त्यस्तै त्यो टोटल फ्लड आउँछ हैन अनि फ्री फ्लड कसरी आउँछ फ्री फ्लड भनेको स्याको ल्याको स्ल्याको दुईटा एक्टिभिटी बीचको हैन टोटल फ्लडले के गर्छ इन्टायर प्रोजेक्टको त्यो चाहिँ पाथलाई असर गर्छ तर फ्री फ्लडले के गर्छ नजिकैको एक्टिभिटीलाई असर गर्छ हैन त्यसले गर्दा फ्री फ्लड भन्ने बित्तिकै अर्ली स्टार्टअप जेबाट अर्ली फिनिश अफ आई हैन अगाडिको हैन के रे चाहिँ फलोइङ एक्टिभिटीको स्टार्टबाट हैन अगाडिको त्यो भन्दा पहिला भएको एक्टिभिटीको प्रिसिडिङ एक्टिभिटीको फिनिश घटाइदियो भने के हो त स्टार्ट टु फिनिश घटाइदियो भने के आउँछ भने त्यसले फ्री फ्लड दिन्छ फ्री फ्लड 0 भन्नुको अर्थ एउटा एक्टिभिटी सकेपछि अर्को एक्टिभिटी इमिडिएटली सुरु गर्नुपर्छ फ्री फ्लड 0 हुनलाई हैन त्यो कुराहरु तपाईले उता गर्नु भएको थियो अलिकति त्यसलाई दोहोर्याएर हेर्नुपर्छ हैन क्याल्कुलेट फ्लड एन्ड आइडेन्टिफाई क्रिटिकल एक्टिभिटीज किनभने फ्लड ननिकाले त क्रिटिकल आउँदैन नि हैन जसको टोटल फ्लड फ्री फ्लड 0 हुन्छ त्यो क्रिटिकल एक्टिभिटीज हो क्रिटिकल एक्टिभिटीहरुलाई जोड्ने जुन एउटा नेटवर्किङ जोडिन्छ त्यो क्रिटिकल पाथ हो हैन एन्ड क्रिटिकल पाथ अथवा पाथ किनभने एउटा नेटवर्कमा एउटा क्रिटिकल पाथ पनि हुन्छ अथवा धेरै पनि हुन सक्छ क्याल्कुलेट द कस्ट स्लोप अल पहिलोमा के गर्यो सीपीएम नेटवर्क बनायो दोस्रोमा के गर्यो फ्लड निकाल्यो क्रिटिकल पाथ निकाल्यो क्रिटिकल एक्टिभिटी निकाल्यो तेस्रोमा के गर्यो कस्ट स्लोप मैले यसलाई हाइलाइट गरेन छु हैन कस्ट स्लोप निकाल्ने हैन भनेको त चेन्ज इन कस्ट अपन चेन्ज इन ड्युरेसन निकाल्ने अब अल एक्टिभिटीजको तर हामीले सुरुमा डाटा लिँदा हामीले क्रिटिकल एक्टिभिटीको मात्रै लिन्छौं तर अरुको किन चाहियो त भन्दा पछि काम गर्दै जाँदा नन क्रिटिकल एक्टिभिटी पनि फेरि क्रिटिकल बन्छ के त्यहाँ प्यारलल एक्टिभिटीहरु त्यस्तो हुन्छ त्यही भएर अरुको नि आउँछ तर सुरुमा हामीलाई क्रिटिकलको मात्रै भए पुग्छ किनभने नन क्रिटिकलको घटाएर फाइदा छैन नन क्रिटिकल एक्टिभिटी भनेको फ्लड भएको हो फ्लड भएकोमा के हुन्छ त जति फ्लड छ त्यति घटाउँदासम्म प्रोजेक्ट ड्युरेसन घट्दैन चुज द वन क्रिटिकल एक्टिभिटी हैन अब के गर्यो त पहिलामा जब हामीले कस्ट स्लोप निकाल्यौं त्यसपछि चुज वन क्रिटिकल एक्टिभिटी एमङ द एक्टिभिटीज हैन क्रिटिकल एक्टिभिटीज मानौ 100 दिनको प्रोजेक्टमा 10 वटा एक्टिभिटी होला एबीसीडी एफजीएच होला हैन त्यसमध्येमा एटीएफजी 5 वटा एडीएफजीएच सपोज लास्टको के भन्छ 10 वटा हुने बेला त्यो लास्टको र फर्स्टको त क्रिटिकल हुनै पर्यो हैन बिचका गरेर सपोज 5 वटा एक्टिभिटी क्रिटिकल होला 5 वटा क्रिटिकल मध्येमा सबैभन्दा हैन एमङ द एक्टिभिटीज ह्याभिङ द मिनिमम कस्ट स्लोप कम कस्ट स्लोप भएको एक्टिभिटी के गर्ने त लिने चुज गर्ने सर कम कस्ट स्लोप भएको किन लिने ओके गुड क्वेशन कम कस्ट स्लोप भएको लियो भने
वास्तवमा यो कस्ट स्लोप भनेको डाइरेक्ट कस्टमा जोडिने कस्ट हो के हैन, डाइरेक्ट कस्टमा जोडिएर बढ्ने कस्ट हो यो। त्यही भएर बढ्ने भ्यालु थोरै बढोस्। तर अर्को इन्डाइरेक्ट कस्ट भनेको त डे बाई डे युनिट अफ टाइम बाई युनिट अफ टाइम घट्ने भ्यालु चाहिँ फिक्स हुन्छ। घट्ने चिज धेरै घटोस् किनभने फिक्स घट्छ, बढ्ने चिज थोरै बढोस्। बढेपछि नाफा घाटा के भयो भन्दा अल्टिमेटली धेरै घट्नेबाट बढ्नेको घटाउँदा डिफ्रेन्स हेर्ने हो भने बढ्ने घट्ने चिज बढी भयो है। जस्तो बढ्ने 25 ले बढ्यो हैन, कस्लो 25 रहेछ, 25 बढ्यो, तर इन्डाइरेक्ट कस्ट अथवा ओभरहेड कस्ट 50 रहेछ, $50 रहेछ भने त नाफा कति भयो त भन्दा $25 भयो। 50 माइनस 25 भनेर $25 भयो हैन। $25 त के भयो भने सुरुको प्रोजेक्टको कस्टमा $25 घट्यो, घटेपछि प्रोजेक्ट घट्ने हुन्छ त्यो है। ओके, अब एक एक हेर्नुपर्छ। इफ वी चुज मोर युनिट एट वान स्टेप, के भने यहाँ न्युमेरिकल गर्नलाई एक एक यसको शब्द के लाउनु पर्छ। इफ वी चुज मोर युनिट वान स्टेप भन्न खोजेको के, मोर युनिट एट वान स्टेप भनेको के हो। यस, जस्तो 100 डेको प्रोजेक्ट छ भने 100 लाई एकैचोटि 95 बनाइदिउँ सर, 90 बनाइदिउँ, 85 दिन त आउनै हो भन्ने हुनसक्छ हैन एकचोटि गरेपछि। त्यसो गर्दा के हुन्छ भने हामीले 95 एकैचोटि बनाइदिँदा नजाने बिचमा 97 96 मा नै एउटा मात्रै पाथ त्यहाँसम्म आउँदा एउटा पाथ क्रिटिकल थियो 97 डे हुँदा, त्यसपछि त के हुन्छ अर्को पनि पाथ क्रिटिकल बन्न सक्छ, दुईटा प्यारल हुन सक्छन्। त्यही भएर एकैचोटि जम्पिङ गरेर घटाउन मिल्दैन। त्यो कति छ त्यो घटाउन सकिन्छ भन्नलाई हाम्रो अर्को एडजसेन्ट पाथको फ्लट हेर्नुपर्छ के। एडजसेन्ट पाथको फ्लट धेरै छ भनेदेखि चाहिँ एकैचोटि मानौँ 2 3 अब 99 बाट एकैचोटि 95 90 गर्न नि मिल्छ कहिले हैन, कहिले चाहिँ त्यसरी घटाउन मिल्दैन। तर राम्रो चाहिँ 1 डे बाई 1 डे घटाउने हो। त्यही भएर if we choose more unit at one step then there may chance of being the another path also critical। another critical भएपछि के हुन्छ, another critical भयो भने दुईटा क्रिटिकल भएपछि दुईटा पाथको कस्ट सोल्भलाई जोड्नु पर्छ। जोड्नु भनेको त प्यारलल एक्टिभिटिज कुन कुन हेर्नु पर्छ। अनि बढ्ने कस्ट के हो त, यो त के अरे चाहिँ डाइरेक्ट कस्ट हो। डाइरेक्ट कस्ट बढ्ने कस्ट त दुईटाको जोड्न पर्यो, कस्ट स्लोप हो। दुईटाको जोड्ने बित्तिकै त एउटाको कस्ट स्लोप 25 अर्काको 30 छ भने अब त 55 भयो। दुईटाको कस्ट स्लोप जोड्नु पर्ने हुन्छ किनभने दुईटैलाई हामीले दुईटालाई एक एक दिन घटाउनु पर्यो किनभने दुईटा प्यारलल छन्। सो एउटाको मात्रै घटाइदियो के हुन्छ, एउटाको मात्रै घटायो भने त्यो पाथ छोटो हुन्छ, अर्को पाथ लामो हुन्छ। अर्को पाथ फलो गर्दा अल्टिमेटली प्रोजेक्ट ड्युरेसन घट्दैन। त्यति बेला तपाईहरुले प्रोजेक्ट इन्जिनियरिङमा सीपीएम नेटवर्क हुन त पढेको अलि भुल्न सकिन्छ, त्यही पनि अहिले याद आएको भए तपाईहरुलाई अहिले निन्द्रा लागेको छैन, यु आर स्टडिङ प्रपरली। तर अलि कन्फ्युजन छ भने यसरी भन्दा यु मे इन कन्फ्युजन, तर मैले बिस्तारै भन्छु, डोन्ट वरी। In such situation, we have to add the cost slope of both parallel activities. Yes, हैन त। यदि दुईटा पाथ क्रिटिकल भयो भने दुईटा पाथ मध्येमा अब फिगरबाटै बुझ्नुपर्छ। जो दुईटा क्रिटिकल छन् भने सपोज एउटा डी भन्ने पाथसँग अर्को एफ पनि क्रिटिकल छ भने डी र एफ को दुईटाको कस्ट स्लोप हामीले जोड्नु पर्ने हुन्छ हैन, जोड्नु पर्ने हुन्छ। त्यस्तो हो। एन्ड मस्ट बी कम्पेयर्ड विथ द कस्ट स्लोप अफ अदर एक्टिभिटिज to get the least cost slope for getting direct cost। अब यो पछि आउँछ। त्यस्तै we have to calculate the indirect cost of the project for each step। जस्तो स्टेप 1 स्टेप 2 स्टेप 3 स्टेप 4 सबै गर्नुपर्छ हैन। स्टेप 1 मा टोटल डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्ट ओके। स्टेप 2 मा एक दिन घटाउने फलानु एक्टिभिटीको, त्यसपछि के भयो त एक दिन घटेपछि त्यो एक्टिभिटीको कस्ट स्लोप पहिलाको सुरुको टोटल कस्टमा जोडियो र नयाँ डाइरेक्ट कस्ट आयो हैन। सुरुको डाइरेक्ट कस्टमा त्यो जुन दिनको ड्युरेसन घटाएको छ, एक दिन घटेको छ जुन एक्टिभिटीको, त्यसको कस्ट स्लोप जोडियो, टोटल डाइरेक्ट कस्ट बढेर आयो। फेरि के भने यहाँ त्यसपछि इन्डाइरेक्ट कस्ट नै निकाल्नु पर्यो हैन। यहाँ भनेको छ we have to calculate the indirect cost of the project for each step by the available project duration after crashing the activity since indirect cost भनेको overhead cost is given। overhead cost per day अथवा per unit of time पनि दिएको हुन्छ।
अनि हामीले एक दिन घटाउँदा एक दिन बराबरको इन्डाइरेक्ट कस्ट के भयो त यो इन्डाइरेक्ट कस्ट घट्ने कस्ट हो हैन। भनेपछि हाम्रो सपोज 100 दिनको रहेछ, दिनको 1000 रहेछ इन्डाइरेक्ट कस्ट भनेपछि त 100 दिनको 1000 ले कति भयो 1 लाख भयो हैन। 1 लाख के भयो त टोटल तपाईको 100 दिनको प्रोजेक्टको इन्डाइरेक्ट कस्ट 1 लाख भयो। अब एक दिन घटिसके भयो त्यो इन्डाइरेक्ट कस्ट कतिमा आयो 79,000 आयो। फेरि अर्को दिन घटेपछि 98,000 आयो। एक से घट्दै जान्छ। अर्को घटेपछि 97 आयो हैन। यसरी एक दिन घटाउँदा इन्डाइरेक्ट कस्ट यसरी घट्दै जाने हुन्छ। ओके, अब अब्टेन टोटल प्रोजेक्ट कस्ट भनेको डाइरेक्ट प्लस इन्डाइरेक्ट इन इच स्टेप भयो। अप टु सर्टेन लिमिटसम्म टोटल प्रोजेक्ट कस्ट डिक्रिजेज एन्ड बिकम्स मिनिमम देन इन्क्रिजेज। यो पनि बुझ्यो हैन। त्यसपछि प्रोजेक्ट ड्युरेसन करस्पोन्डिङ टु मिनिमम टोटल प्रोजेक्ट कस्ट इज अप्टिमम प्रोजेक्ट ड्युरेसन। प्रोजेक्ट ड्युरेसन करस्पोन्ड टु मिनिमम टोटल प्रोजेक्ट कस्ट इज अप्टिमम प्रोजेक्ट ड्युरेसन। कस्टलाई मिनिमम भनियो अनि त्यसको करस्पोन्डिङ ड्युरेसनलाई अप्टिमम भनियो। किनभने प्रोजेक्ट ड्युरेसन त त्यो भन्दा नि कम गर्न सकिन्छ तर कस्ट चाहिँ बढ्छ। त्यही भएर मिनिमम कस्ट भएको करस्पोन्डिङ प्रोजेक्ट ड्युरेसन अप्टिमम प्रोजेक्ट ड्युरेसन भयो। प्रिपेयर द रिवाइज शेड्युल ह्याभिङ अप्टिमम ड्युरेसन विच कन्टेन्स क्रैश्ड एक्टिभिटीज हैन। प्रिपेयर द रिवाइज शेड्युल बनाउने भन्न खोजेको के भन्दा सपोज हामीले 100 दिनको प्रोजेक्ट थियो, मैले बार बार त्यही एक्जाम्पल दिइरहेको छु। त्यसमा 85 दिनमा झार्यौँ, 15 दिन घटायौँ। सपोज त्यहाँ 15वटा एक्टिभिटी रहेछन्। 15वटा एक्टिभिटी मध्येमा 15वटैको घटाएको होइन, 15वटा मध्येमा 5-7वटाको घटाइयो होला। कसैको 3 दिन घट्यो होला, कसैको 2 दिन घट्यो होला, कसैको 1 दिन घट्यो होला हैन। घटिसकेपछि त अब न्यू शेड्युल के बन्यो त भन्दा सुरुमा सपोज एक्स नामको एक्टिभिटीको 5 दिन थियो भने अब 3 बल्ला। अर्को एक्स वाई भनेको 7 दिन थियो भने सपोज 6 बल्ला अथवा 5 बल्ला हैन। अब त्यो सर कति दिन घटाउन सकिन्छ भन्ने कुरो कसरी बुझ्ने? त्यो चिज त्यसको नेचर हेरेर अब रिसोर्सको एभाइलेबिलिटी हेरेर भन्ने हो के। त्यो ठ्याक्कै यति हुनुपर्छ भन्ने हुँदैन। हाम्रो सिचुएसन गरेर प्रोजेक्ट म्यानेजरले यति घटाउन सकिन्छ भन्ने हो। जस्तो 5 जना लेबर चाहिँ के चाहिँ 5 दिनमा लाएर काम गर्यो, एक दिनको 5वटा लेबर लगाएको छ। 5 लेबरको सट्टा हामीले अब 8 घण्टा नगरिकन 10 घण्टा 2 घण्टा ओभर टाइम दियौँ भने 8 मा 2 घण्टा बढ्यो, 4 मा 1 घण्टा बढ्यो भनेको कति बढ्यो? 4 मा 1 घण्टा बढ्नुको अर्थ 20% बढ्यो, 20 अथवा 25% बढ्यो। 25% घट्यो समय के हैन। 25% घट्नुको अर्थ 10 दिनको प्रोजेक्ट के अरे एक्टिभिटी ड्युरेसन छ भने 10 दिनको 25% भनेको 2.5 भनेको ल 3 दिन घट्यो, 7 दिन होला अथवा 8 दिन होला हैन। त्यो चाहिँ हामीले अनुभवको आधारमा हैन र एभाइलेबिलिटी रिसोर्स एभाइलिटीको आधारमा हामीले घटाउने हो, हामीले बनाउने हो। त्यसैले कन्स्ट्रक्सन म्यानेजमेन्टका चिजहरू भनेका तपाईले जस्तो विभिन्नताले डिफरेन्ट डब्ल्युबीएस बनाउने, ओबीएस बनाउने हैन, सीबीएस कस्ट ब्रेकडाउन स्ट्रक्चर बनाउने अनि के अरे बार चार्ट बनाउने। यी चिजहरू भनेका कस्तो हुन्छ भने ठ्याक्कै एक्ज्याक्टली म्याथमेटिक्सको फर्मुलाका जस्ता हुँदैनन्। आफ्नो ओन तरिकाले गर्नुपर्ने हुन्छ। अनुभवको आधारमा, पढेको आधारमा, अर्काले गरेको देखेको आधारमा धेरै तरिकाले काम गर्नुपर्ने हुन्छ। ओके, प्रिपेयर द रिवाइज शेड्युल भनेको त्यो हो। अबको काम भनेको कुनै एक्टिभिटी क्रासै नहुने, गर्न नमिल्ने रहेछ, जस्तो कास्टिङको काम हैन। कास्टिङलाई त ठिक्क लेबर चाहिने हो, जति चाहिन्छ त्यति लाउने हो। यसलाई धेरै मान्छे थपेर पनि त्यहाँ भिडभाड हुन्छ, काम हुँदैन हैन। त्यसै कारण कास्टिङ जस्तो कामहरू हामीले क्रास नगर्ने पनि हुन सक्छन्। त्यसकारण सबै क्रास हुन्छ भन्ने छैन। प्लट द ग्राफ फर डाइरेक्ट एन्ड इन्डाइरेक्ट कस्ट एन्ड टोटल कस्टमा सरी भनेपछि यो हुन्छ यसमा है त। तपाईँलाई म अब एकछिनमा ब्रेक गरौँला, पर्नुहोस् है। तपाईँलाई अब छ भने है बाबुहरू, म अब यो ग्राफ फिगरको बाट बुझाउँछु। अहिले मैले थ्योरिटिकल पार्टहरू बताएँ है तपाईँलाई। मैले एउटा सिपिएम नेटवर्कका कुराहरू हैन, अप्टिमम प्रोजेक्ट ड्युरेसन, मिनिमम कस्ट हैन, कस्ट स्लोपका चिजहरू हैन, टाइम क्रेस्टका कुराहरू अलिकति मैले बताएँ। अब केही चाहिँ मेरो यहाँ अब यो फिगरहरू ग्राफहरू छ, यसको अलिकति बताउँछु अनि 5-7 मिनट तपाईँहरूलाई ब्रेक गर्छु
अनि त्यसपछि फेरि गरौँला न्युमेरिकलको पार्टमा है। जस्तो हेर्नुहोस् त यहाँ ब्यालेन्सिङ इन्डाइरेक्ट ओभरहेड एन्ड डाइरेक्ट कस्ट भनेको छ होइन। इन्डाइरेक्ट ओभरहेड कस्ट एन्ड डाइरेक्ट कस्ट, ओभरहेड र इन्डाइरेक्ट एउटै हो होइन। ब्यालेन्सिङ कसरी ब्यालेन्स भयो भन्दा हेर्नुहोस् यही यो डाइरेक्ट यतापट्टि टाइम छ यतापट्टि कस्ट छ, दिस इज डाइरेक्ट कस्ट। बाई नेचर यस्तो हुन्छ के, जस्तो प्रोजेक्ट ड्युरेसन हामीले मानौँ यति, अब यो टाइम हो होइन, यो ड्युरेसनलाई हामीले यसरी बढाउँदै लग्यौँ भने सर्टेन के हुन्छ त यहाँ प्रोजेक्ट ड्युरेसन यसरी यहाँबाट बढ्दै बढ्दै जाँदा के हुन्छ त यतापट्टि कस्ट घट्दै गयो। तर जति पनि घटाएर यसलाई जिरै बनाउन मिल्दैन, यो लगभग कन्टिन्युअसली हुन्छ अब यहाँबाट है होइन। यहाँ यति देखाए पनि कोहीमा यति धेरै पोसिबल नहुन सक्छ। डाइरेक्ट कस्टको नेचर यस्तो हुन्छ। त्यस्तै इन्डाइरेक्टको कस्टको नेचर कसैले स्ट्रेट राइट पनि देख्छ कुनैमा, तर जनरली यो कर्वै हुन्छ। इन्डाइरेक्ट कस्ट यो यसरी बढ्छ। टोटल कस्ट भनेको यो जस्तो यो पोइन्टको हो, इन्डाइरेक्ट कस्ट यति, किनभने चाँडै नै प्रोजेक्ट सकाइयो, धेरै वर्कर लगाएर भने महँगो त पर्यो लेबर त, तर इन्डाइरेक्ट कस्ट त थोरै लाग्यो। अल्टिमेटली यहाँको कस्ट मतलब यो प्रोजेक्ट ड्युरेसन हो भने यो प्लस यो इक्वल टु यो यति भयो। त्यस्तै अब तपाईँको के भयो, डाइरेक्ट कस्ट अलिकति घट्यो, त्यसले इन्डाइरेक्ट कस्ट बढ्यो, यो समयमा प्रोजेक्ट सकाउँदा यसले यति आयो। अब यो समयसम्म गर्दा यसको यति आयो, फेरि के भयो त यहाँनिर गर्दा उसको टोटल कस्ट यति आयो होइन। अनि यसो हेर्दा यो अहिले मैले भने जस्तै कन्केभ अपवार्ड भयो हुँदाखेरि मिनिमम कस्ट भयो होइन। मिनिमम कस्ट इज इक्वल टु अप्टिमल प्रोजेक्ट टाइम भयो होइन। कस्ट मिनिमम भयो, कस्ट मिनिमम भयो, यसको करस्पोन्डिङ यतातिर यो कस्ट हो क्या यहाँनिर होइन। यता त कस्टको भेरी हो नि, यति लाखकोमा हुन्छ भनेपछि यो चाहिँ मिनिमम कस्ट भयो, यसको अप्टिमम ड्युरेसन यो हो। यो यही पर्नुपर्छ भने छैन, यता पर्न सक्छ। क्रासिङ भनेको अब हामीले यो नर्मलबाट नै घटाउन सक्छौँ। अब यहाँबाट अझै घटायो भने के हुन्छ, यो क्रासिङ गऱ्यो भने कस्ट चाहिँ त बढ्छ, टोटल कस्ट त बढ्यो नि होइन। तर प्रोजेक्ट चाँडै सकिन्छ। यदि हामीलाई चाँडै नै प्रोजेक्ट सकाउनु छ भने यस्तो गर्ने पनि सकिन्छ। त्यस्तै यहाँनिर एक्टिभिटी टाइम कस्ट ट्रेड अफ, एक्टिभिटी टाइम कस्ट ट्रेड अफमा यहाँनिर हेर्नु त यसमा यहाँ के छ, यो नर्मल टाइम क्र्यास टाइम होइन। नर्मल टाइम यो भयो यहाँसँग छ, यसको करस्पोन्डिङ यो कस्ट के भयो, नर्मल कस्ट। अब यो टाइमलाई घटाउँदै ल्यायो मतलब यति नर्मली काम गरिन्थ्यो भने यहाँ घटाउँदै यति दिन पुर्यायो होइन। अब यो 20 दिनको काम थियो भने सपोज 10 दिनमा लाग्यो, 10 दिनमा झार्दा अल्टिमेटली के हुन्छ त कस्ट बढ्छ। कस्ट बढेपछि यो कर्भ जनरली हाम्रो वास्तव रियालिटीमा ग्राफ यस्तो नन लिनियर हुन्छ, तर हामीले यसलाई एजुम्सन गर्दा यसरी लिनियर मानेको हुन्छ, त्यही देखाएको हो र मैले व्याख्या गरेको छु। अब क्र्यास भने टाइम कस्ट पोइन्ट भनेर यसलाई देखाएको हो, हेर यो एरोले यहाँ देखाएको हो, यो भनेको नर्मल टाइम कस्ट हो। अब डी र सी लेखेको छ यो कोअर्डिनेटलाई, किनभने डी भनेको यहाँ देखिएको छ नर्मल ड्युरेसन, अनि त्यसपछि सिडी भनेको के हो भने कस्ट, नर्मल ड्युरेसनको कस्ट। त्यस्तै किसिमबाट यो क्र्यासिङ भएर आइसकेको यो टाइमलाई कस्टलाई यो चाहिँ क्र्यास कस्ट लेख्यो, टाइमलाई के लेख्यो क्र्यास टाइम लेख्यो होइन। यो चाहिँ यहाँबाट देखो एक्टिभिटी टाइम कस्टमा है। त्यस्तै अहिले मैले कस्ट स्लोपको कुरा गरेको थिएँ। कस्ट स्लोप भनेको यहाँ देखाएको छ, कस्ट स्लोप भनेपछि अब यहाँ के हुन्छ त भने यो एउटा एक्टिभिटीको कस्ट स्लोप अफ एन एक्टिभिटीको हो है। जस्तो अब यहाँ पनि देखाएको छ, टाइम छ, कस्ट छ, यहाँ कोअर्डिनेट देखायो, यहाँनिर फर्मुला लेखिदिएको छु होइन। यो सिसी माइनस एनसी एनटी माइनस सिसी, किनभने क्र्यास कस्ट बढी हुन्छ नर्मल कस्ट भन्दा। यो क्र्यास कस्ट यो नर्मल कस्ट होइन, यो चाहिँ यो क्र्यास कस्ट यो नर्मल कस्ट, यो चाहिँ नर्मल टाइम यो क्र्यास टाइम। त्यही भएर नर्मल क्र्यास कस्ट माइनस नर्मल कस्ट, नर्मल टाइम भने क्र्यास टाइम, यो कस्ट स्लोप आयो होइन। त्यस्तै किसिमबाट यहाँ पनि जस्तो यो फिगरमा देखाएको छ मिनिमम कस्ट पोइन्ट भनेको यो पोइन्ट भन्दा यता क्र्यासिङ हो, यता इनइफिसियन्स हो। तपाईँले यता बढ्दै लगेदा समय पनि बढ्यो, प्रोजेक्ट पनि ढिलो भयो, तर कस्ट पनि बढ्यो, त्यही भएर इनइफिसियन्सी भनेको यो है। यता के भयो, हुन त टोटल कस्ट यो मिनिमम कस्ट पोइन्टबाट आउँदा टोटल कस्ट त बढ्यो,
तर फाइदा के छ भने प्रोजेक्ट चाँडै कम्प्लिट हुँदा हामीलाई समथिङ बेनिफिटेड हुन्छ, त्यसले गर्दा पनि त्यो यस्तो खालको भयो हैन। यो चाहिँ के हो त मिनिमम कस्ट मेथडमा यता क्रसिङ हो, यता इनएफिसिएन्ट। मैले अघिल्लो स्लाइडमा पनि यहाँ के लेखेको थिएँ, त्योभन्दा अघिल्लोमा पनि यहाँनिर क्रसिङ भनेको थिएँ हैन। योभन्दा यता लगेर त फाइदै छैन, हुन त यहाँबाट घटाउनु पनि क्रसिङ हो, तर योभन्दा हामी यता यता गयो भने फाइदै छैन, यता जाँदा फाइदा छ। यता जाँदा फाइदा छ भन्नाले के हुन्छ, क्रसिङ गर्दा प्रोजेक्ट ड्युरेसन घटाउन सकिन्छ, तर अल्टिमेटली कस्ट बढी हुन्छ। तर त्यसलेबाट फाइदा भनेको चाँडै प्रोजेक्ट सकिन्छ, तर हाम्रो अप्टिमम पोइन्ट भनेको यही हो, ताकि यो चाहिँ पिक पोइन्ट भन्नाले लोअर पोइन्ट एट दिस कर्भ चाहिँ हो है। अगाडि गइसकेको छ, मैले अलिकति यहीँ नै त्यही चिज मैले यहाँ देखाएको छु है त, अलिक घरमा गएर हेर्नु होला। यसमा त्यही चिज अलरेडी डिटेल देखाएको छु। चिज त यही हो, डिएन र सिएन छ। यो डेल्टा कस्ट स्लोपलाई देखाएँ, कस्ट स्लोप भनेको डेल्टा सी बाई डेल्टा डी हैन। यतापट्टि डेल्टा डी भनेको यहाँदेखि यहाँसम्मको, यो भनेको डेल्टा सी हैन। भर्टिकलतिरको डेल्टा सी, होरिजन्टलतिरको यहाँबाट यहाँ सार्दा के भयो त कस्ट चाहिँ के भयो त भने यो पोइन्टको कस्ट यो पोइन्टमा पुग्यो। सिसी वानबाट सिसीमा कस्ट भयो, जब ड्युरेसन डिएनबाट डिएन वानबाट डिएन टूमा गयो। क्लियरली बुझ्नु भएको छ। सुरु गरेँ है त। अब यसमा पनि मैले अहिले बताइसकेँ यो स्लाइडको बारेमा, बिस्तारै घरमा गएर हेर्नु होला। जस्तो एक्जाम्पल जस्तो देखाएको छु, 30 विक भनेको प्रोजेक्ट स्टार्टिङ पोइन्ट ए भने यसलाई क्रसिङ गर्दै गएर 20 विकमा ल्यायो हैन। 20 विकले 15 विक ल्यायो, 20 विकको करस्पान्डिङ कस्ट यो भयो, 15 विकको करस्पान्डिङ कस्ट यो भयो। लिमिट अफ एनालाइसिस यसरी छ हैन। यी चिजहरू घरमा गएर हेर्नुहोस्, अलिकति तपाईँलाई मोर इलाबोरेट होला भनेर मैले देखाएँ। त्यस्तै टाइम कस्ट अफमा अर्को पनि कस्तो हुन्छ भने, टाइम कस्ट अफ इन ए प्रोजेक्ट सिड्युल भनेको एक्टिभिटीलाई नै क्रसिङ गर्ने क्या। जस्तो यो एक्टिभिटीको ड्युरेसन यहाँबाट घटाएर यहाँ पुग्यो, ड्युरेसन यति घट्यो, यो यहाँ पुग्यो एक स्टेप डे हैन। कोही प्रोजेक्टहरू विकमा हुन्छ क्या, फर्स्ट विक सेकेन्ड विक। जस्तो कुनै प्रोजेक्ट 52 विकको छ भन्यो हैन, 52 विक काम गर्ने भनेपछि डेको हुँदैन, हप्ताको हिसाब हुन्छ हैन। भनेपछि यहाँबाट एक हप्ता जम्पिङ, अर्को हप्ता जम्पिङ, अर्को हप्ता जम्पिङ, अर्को हप्ता जम्पिङ भनेको हो यो है। यसरी एक्टिभिटी मोड भनेर यसरी जम्पिङ गरेर देखाइयो। अब यहाँ के गर्यो, जनरली हाम्रो जम्पिङ चाहिँ यो यसरी नन लिनियर भएर जान्छ, तर हामीले देखाउँदा यहाँबाट यहाँ जोड्यो र लिनियर कर्भ जस्तो देखाएको भन्ने कुरो यहाँ देखायो। इलिस्ट्रेसन अफ नन लिनियर टाइम कस्टेड अफ फर एन एक्टिभिटी भनेको यसरी कतको रूपमा क्रसिङ हुने हो भनेर देखाएको हो, तपाईँहरूलाई मोर क्लियर गर्नलाई है। जस्तो अब मैले यहाँ के देखाएँ भने यो डाइरेक्ट कस्ट, इन्डाइरेक्ट कस्ट, टोटल कस्टका कुराहरूमा जस्तो यहाँ यो एक्सटेन्सन टाइम यता देखाएँ, नर्मल पोइन्ट, एक्सटेन्डेड पोइन्ट भनेर एउटा यो खालको देखाएँ। र यहाँनिर प्रोसिड अफ क्रसिङलाई व्याख्या गरेको कुरालाई यो फिगरको नजिकै सानोबाट मैले एकदम छोटोमा बताएँ। क्रैश द प्रोजेक्ट वन पिरियड एट ए टाइम, ले हेर्नुहोस् वन पिरियड एट ए टाइम है। जस्तो त्यहाँ विकमा छ भने एक एक विक घटाउने, एकैचोटि जस्तो 100 को लागि 95 नगर्ने, 100 दिनको लागि 95 दिन नगर्ने, 99 98 गर्दै ल्याउने। ओन्ली एन एक्टिभिटी अन क्रिटिकल पाथ हैन। मेन पोइन्टलाई हाइलाइट गरेको छु, क्रैश द लिस्ट एक्सपेन्सिभ एक्टिभिटी ल्याएर। किनभने हामीले सुरुमा क्रसिङ गर्ने घटाउने भनेको लिस्ट एक्सपेन्सिभलाई हो, सस्तो मध्येमा। कस्लोप निकाल्यो, कसैको कस्लोप 200 होला, 250 होला, 300 होला, 500 होला, 600 होला मानौँ हैन। भनेपछि त्यो 200 वाला कस्लोपको लागि पहिला समात्ने। किन सर? किनभने त्यो कस्लोप भनेको डाइरेक्ट कस्टमा जोडिने पैसा हो, जोडिने पैसा कम जोडियोस् ताकि घट्ने पैसा बढी घटोस्, त्यही कम भएकोलाई लिने कुरा हो। मल्टिपल क्रिटिकल पाथ्सहरू हुन सक्छन् हैन, त्यो पनि भनेको थिएँ मैले है। क्रिटिकल पाथ धेरै हुन सक्छन् भन्नु चाहिँ। ओके, हामी आयौँ फेरि मल्टिपल क्रिटिकल पाथ चाहिँ फाइन्ड द सम अफ क्रसिङ द लिस्ट एक्सपेन्सिभ एक्टिभिटी हो। यो अलि बुझ्न होला गाह्रो। जस्तै क्रिटिकल पाथ दुईटा छन्, दुईटा मध्येमा सपोज क्रिटिकल पाथमा एबीसी ए को ए पाथको छ, डिइएफ अर्कोको छ हैन। भनेपछि प्यारलल एक्टिभिटी ए को प्यारलल एक्टिभिटी अर्को डी पनि हुन सक्छ, ए को ई पनि हुन सक्छ, ए को एफ पनि हुन सक्छ मानौ।
भनेपछि ए र डी को कम्बिनेसन हेर्ने कति आउँछ, दुईटैको कसलोप जोडेर हेर्ने, ए र एफ को हेर्ने, ए र डी को, ए र एफ को, ए र जी को, त्यसरी हेर्ने। हेरेपछि त्यसको पनि मिनिमम हेर्ने। त्यही भनेको फाइन्ड द सम अफ क्रैशिङ द लिस्ट एक्सपेन्सिभ एक्टिभिटी, सम अफ क्रैशिङ। प्यारललमा त सम गर्नु पर्यो हैन, दुईटा एक्टिभिटीको कसलोपलाई जोड्नु पर्यो। दुईटा जोड्दा पनि के हुन्छ त भने एउटासँग प्यारलल हुने धेरै हुन सक्छन् त्यहाँ, ती मध्येमा। अनि त्यसपछि दुईटा मिनिमम भएकै लिन पर्यो त्यो पनि, किनभने यो जोडिने कस्ट भएको हुनाले मिनिमममा लिन पर्यो। घट्ने कस्ट युनिफर्म हुन्छ, जोडिने कस्ट मिनिमममा पहिला लिएपछि सुरुमा नाफा हुन्छ, पछि गएर ठ्याक्क ब्यालेन्स हुन्छ, पछि गएर फेरि के हुन्छ भन्दा यो लेजर पोइन्ट नै भुल्छ हैन त। मल्टिपल क्रिटिकल पाथ हुन्छ भन्ने कुरो मैले यहाँ देखाएँ, छोड्देऊ। अब यसमा मैले ट्युटोरियलको कुरो देखाइरहेको छु, म सर्र बताउँछु। तपाईँहरू यो थ्योरी घरमा गएर पढ्नुहोस्, सिपिएम नेटवर्क घरमा गएर बनाउनुहोस्, त्यसपछि तपाईँ हेर्नुहोस्। जस्तै कन्सिडर प्रोजेक्ट टाइम एन्ड कस्ट डाटा इन टेबल 1, यो टेबलमा कस्ट एन्ड टाइम छ। द डाइरेक्ट कस्ट अफ द प्रोजेक्ट इज $200 पर डे हैन। रुपिज भएको भए अब 20,000 हुन्थ्यो होला, अब हामीले $200 भन्यौँ। ठुलो डाटा भन्दा सानो डाटा राखेर गर्दा सजिलो हुन्छ भने यस्तो गरे हो। यो $200 पर डे है। अब के भन्छ, अब यहाँ टास्क भन्यो ABCDEFG। अब तपाईँलाई त यो डायग्राम दिनु पर्यो, नेटवर्क दियो भने अलिक ठुलो दियो भने हुन्थ्यो, नेटवर्क दिनु भएन, यस्तो दिनु भयो। अब इमिडिएट के छ प्रिडिसेसर्स के हुन्छ त भनेदेखि अब हामीलाई कि त फलोअर दिन सक्छ अथवा यो प्रिडिसेसर दिन सक्छ हैन। जस्तो यो भनेको बुझ्ने कसरी भन्दा यो भनेको अघिल्लो, ए को अगाडि के छ, केही छैन, ड्यास छ हैन। अथवा ए को अगाडि केही छैन, ए पहिलो एक्टिभिटी। ए भन्दा यताबाट यता हेरे नि सहिलो हुन्छ। ए बाट फलो गर्ने, ए को फलोअर बी हो, फेरि ए कै फलोअर सी पनि हो। भनेपछि ए बाट के जान्छ, ए बाट बी पनि जान्छ, ए बाट सी पनि जान्छ हैन। बनाउन सक्यो। पहिला ए गोलो बनाऊ, ए बाट दुईटा आगा लगाऊ बी र सी। हामीले वास्तवमा एक्टिभिटी अन एरो र एक्टिभिटी अन नोड दुईटा हुन्छ। एक्टिभिटी अन नोड मेथड सजिलो हुन्छ, एक्टिभिटी अन एरो मेथडमा डमी लगाउनु पर्छ। याद छ है प्रोजेक्ट इन्जिनियर पढ्दा। प्रोजेक्ट इन्जिनियरिङ कसले पढायो हामीलाई? खेमनाथ सरले र एसके सर दुईटैले पढाउनु भएको थियो। ए खेमडल्लाको सरले र त्यो सिपिएम नेटवर्किङ कसले पढायो? यो त सन्तोष सरले पढाउनु भयो हो। हजुर सर। ओके, उहाँले एक्टिभिटी अन एरो एक्टिभिटी अन नोड कुन मेथड सिकाउनु भयो कि एउटा सिकाउनु भयो? दुईटै भन्नु भएको थियो सर। ओके, तर उहाँको किताबमा देखाएकाहरुमा एक्टिभिटी अन एरो देखिएको थियो हो। हजुर सर। ओके, वास्तवमा अब बुझ के भने एक्टिभिटी अन एरो भन्दा एक्टिभिटी अन नोड मेथड एडभान्स हो। AON एडभान्स हो। कसरी एडभान्स हो सर? दैट इज योर क्वेशन, योर ग्रुपको क्वेशन। किनभने एक्टिभिटी अन एरो ड्र गर्दा गाह्रो हुन्छ, धेरै मेट्नुपर्छ, ट्रायल हुन्छ। सानो यो 5-7 वटामा त समस्या हुँदैन, ठुलो रियल प्रोजेक्टमा गाह्रो हुन्छ, किनभने डमी आउँछ। किनभने किन डमी आउँछ त्यसमा भन्दा त्यो मेथडमा एरो नै एक्टिभिटी हो, तर एक्टिभिटी अन नोडमा के हुन्छ भने एरो भनेको लिंक मात्रै हो, नोड भनेको एक्टिभिटी हो। त्यो लिंक भनेको जस्ट कनेक्सन गरेर आउने भएको हुनाले त्यहाँनिर डमी चाहिँदैन। तर एक्टिभिटी अन एरोमा त के हुन्छ, एरो भनेको एक्टिभिटी हो, कनेक्सन पनि रह्यो, एक्टिभिटी पनि रह्यो भनेपछि त कन्फ्युजन हुन्छ। त्यही भएर इन्टरकनेक्सन देखाउनलाई हामीले डमी युज गर्ने हो एउटा। अर्को एक्टिभिटी अन एरोमा के हुन्छ भने फिनिश टु स्टार्ट मात्रै अप्सन हुन्छ क्या नानु, एउटा सकाएपछि अर्को सुरु गर्ने भन्ने हुन्छ क्या त्यसमा। तर एक्टिभिटी अन नोडमा फिनिश टु स्टार्ट मात्रै होइन, जस्तो स्टार्ट टु स्टार्ट पनि हुन्छ, फिनिश टु फिनिश पनि हुन्छ हैन, फेरि स्टार्ट टु फिनिश पनि हुन्छ, फिनिश टु स्टार्ट पनि, चारवटा हुन्छ। चारवटा मध्येमा स्टार्ट टु फिनिश भनेको त त्यो चाहिँ के अरे चाहिँ सुरुको स्टार्ट अर्काको फिनिश भनेको त त्यो त उल्टा जस्तो भयो, त्यस्तो रियल होइन, त्यो त्यति अब इम्प्लिमेन्टमा हुँदैन। तैपनि 3टा अप्सन्सहरू जुन हामीले नेटवर्किङको अप्सन युज गर्न पाइन्छ। अहिले मैले धेरै कुरा गरिन, तपाईहरुले के गर्नुहुन्छ, पहिला ए एउटा डल्लो बनाउनुहुन्छ, ए बाट बी लानुहुन्छ, यसको यो पछाडी हैन, यसको यो अगाडि हो, यो अगाडिको यो फलोअर पछाडीको। भनेपछि त सजिलो के हुन्छ भने तपाईलाई एक्टिभिटी दिएर फलोअर्स दियो भने सजिलो हुन्छ।
यसको त गाह्रै हुन्छ त भन्दिनँ, किनभने कुरो बुझेपछि उयो हो। यसको ए को अगाडि के छ, ए को पछाडि यो यसको होइन, यसबाट गयो भने ए को पछाडि के छ, बी जान्छ, ए को पछाडि सी जान्छ भनेपछि एबाट बी र सी गयो, फेरि बी कोबाट डी जान्छ, बी कोबाट ई जान्छ, बी बाटै डी र ई गयो होइन। त्यसपछि सी र डी आयो नि, यहाँ डमी युज हुन्छ हो कि होइन। तर हामीले एओएन गर्यो भने सीबाट एफ पनि जान्छ, सी डीबाट एफ पनि जान्छ। अब कन्भर्जन हुँदै गयो होइन, ईबाट जी जान्छ, ई र एफबाट यच जान्छ। यच भनेको लास्टको हो, फाइनल एक्टिभिटी हो, एबाट स्टार्ट भयो यचमा गयो। सायद तपाईँहरूले अब नेटवर्क बनाउन सक्नुहुन्छ। बनाएपछि नर्मल टाइम यो छ, क्र्यास टाइम उसले दियो। जस्तो 6 दिनको 6 दिन भने ए एक्टिभिटीलाई घटाउन मिलेन, 10 को 4 हेर त, यो त अलि ड्रस्टिकै भयो होइन। यो एक्टिभिटी बी को है, फेरि है बीलाई 10 दिनको लागि 4 दिन गर्न सकियो, सी को 12 को 9 गर्न सकियो, डी को यो क्र्यास टाइम भयो। त्यसपछि नर्मल कस्ट यति दियो, $200 $600 हुँदै टोटल टाइम चाहिँ कति रहेछ भने यो 1000, यो कति 1100 रहेछ टोटल। यहाँ हामीले जोड्ने टोटल डाइरेक्ट कस्ट के अरे टोटल कस्ट नर्मल कस्ट यो जोड्ने, क्र्यास कस्ट यो भयो होइन। क्र्यास कस्ट त टोटल जोड्न परेन है, टोटल डाइरेक्ट जोड्यो, यहाँ जोड्ने, जोडिसकेपछि के गर्यो त यो परेन। अब हामीले यहाँनिर अर्को कलम बनाउने, अर्को कलम थप्ने हो, यस के को लागि, सल्युसनको लागि। यहाँनिर के लेख्ने सर, यहाँनिर कस्ट स्लोप रोक्यो है, मैले गाडी रोकिरहेको छु बच्चाहरू भनेपछि कस्ट स्लोप लेख्ने। कस्ट स्लोप भनेको चेन्ज इन कस्ट अपन चेन्ज इन टाइम भनेको के भयो, 200 - 200 भनेपछि त यो त के भएको छैन, घटेकै छैन भनेपछि कस्ट स्लोप 0 होइन। 1000 - 600 भनेपछि कति भयो, यहाँ 400 आयो। 400 डिभाइडेड बाई 10 - 4 6, 400 डिभाइडेड बाई 6 आयो भनेपछि कति आयो त भनेदेखि 400 डिभाइड बाई 6 भनेपछि 100 भन्दा कम आयो। त्यसपछि अब यो 1000 डिभाइड बाई 1000 - 625, 1000 - 625 भनेपछि कति आयो, 375 आयो। 375 डिभाइडेड बाई कति गर्ने, 3 गर्ने, 125 आयो कस्ट स्लोप। त्यस्तै सबैको कस्ट स्लोप निकाल्ने, गुड ओके निकाल्ने। हुन त पहिला त सिटिएम नेटवर्क बनाउनुहुन्छ होइन। सिटिएम नेटवर्क बनाएपछि के गर्नुहुन्छ, अर्ली स्टार्ट अर्ली फिनिस, लेट स्टार्ट लेट फिनिस राख्नुहुन्छ, टोटल प्लट फ्री प्लट निकाल्नुहुन्छ, प्रोजेक्ट ड्युरेसन आउँछ। प्रोजेक्ट ड्युरेसन आइसके पछाडि मानौ 30 दिनको प्रोजेक्ट ड्युरेसन होला, अनि क्रिटिकल एक्टिभिटी मार्क गर्नुहुन्छ, मानौ ए क्रिटिकल हो, एच क्रिटिकल हो। त्यसपछि होला अब यो सी होला, ई होला, ए सी अब डी ई र एच होला। मानौ लेट भनेको छु मैले हो, तपाईँले क्रिटिकल एक्टिभिटी हेर्नुहुन्छ। अब कस्ट स्लोप त्यसको मात्रै हिसाब किताब गरे हुन्छ, किनभने क्रिटिकल नभएकोलाई त कस्ट स्लोप तुलना गर्न पर्दैन, क्यालकुलेसन गरे पनि बिग्रदैन। तर कस्ट स्लोप हेर्ने भनेको क्रिटिकल एक्टिभिटीको मात्र। पछि गएर फेरि नन क्रिटिकल एक्टिभिटी पनि क्रिटिकल बन्छ। त्यस्तो कन्डिसन जब हामी घटाउँदै गएपछि त्यस्तो हुन्छ के, त्यस्तो बन्ने भएको हुनाले फेरि अरूको पनि कस्ट स्लोप चाहिन सक्छ। मानौ मैले के भने अरे ए सी डी एफ र एच यति क्रिटिकल हो, 5वटा क्रिटिकल हो यसमध्येमा भने 5वटालाई हामीले क्रिटिकल एक्टिभिटी रिमार्क्समा क्रिटिकल एक्टिभिटी भनौँला। यहाँ त कस्ट स्लोपको लाइन यहीँ निकाल्यो। अब यो सर हामीले सार्नुपर्छ कि पर्दैन, ए सार्नु पर्ने यसो। अब कोही जाँचमै कोहीले के गर्छ भने एक्टिभिटी एन्ड नोडमा तिमीले अर्ली स्टार्ट अर्ली फिनिस, लेट स्टार्ट लेट फिनिस, टोटल फ्लट फ्री फ्लट टेबलमा भन्छ। तर भन्छु, तर एक्टिभिटी एन्ड नोडमा टेबलमा गर्न पर्दैन। एकैचोटि त्यही ब्लकमै तलमाथि ट्याक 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 लेख्ने सबै कुरा त्यही हुन्छ है। कसै सर हामीलाई त्यो टेबल बनाउनु मजा लाग्छ, त्यसो भए ओके यु क्यान डु होइन। फास्ट चाहिँ के हुन्छ भने त्यही डायग्राममा लेख्ने हो, नभए म पछि के अरे वेब क्यामबाट एकचोटि देखाइदिउँला पछि है। भनेपछि तपाईँले कस्ट स्लोप निकाल्नुहोस्, निकालेपछि त्यहाँबाट प्रोजेक्ट ड्युरेसन आयो। आइसकेपछि मिनिमम कस्ट स्लोप भएको मानव कसको होला होइन, यी मध्येमा सबभन्दा कम मानव यफको होला। यफको कस्ट स्लोप मानव 125 होला, अर्काको 150 होला, अर्काको 200 होला भने 125 लाई होइन 125 भनेपछि कुनको रे मैले यफको भनेको थिएँ। ओके गुड 125 रहेछ। लेट भनेको छु है मैले, सल्युसन गरेको छैन। भनेपछि त के भयो त भन्दाखेरि अब टोटल कस्ट अफ स्टेप 1 टोटल कस्ट अफ द प्रोजेक्ट भन्ने, डाइरेक्ट कस्ट भनेको यहाँबाट जोड्ने, इनडाइरेक्ट कस्ट भनेको कसरी गर्ने सर,
इन्डाइरेक्ट कस्ट भनेको 200 पर डे भन्यो, मानौ 30 दिनको प्रोजेक्ट छ भने 30 दुने 60, अब 30 दिनको हुँदैन होला किनभने यो 60 भनेको 6000 इन्डाइरेक्ट कस्ट त नआउला, इन्डाइरेक्ट कस्ट यहाँ कति आउला 3000 आउला। ल 15 दिनको प्रोजेक्ट होला हैन, 15 दिन छ भने 15 दुने 30, 3000 ओभरहेड भयो हैन, इन्डाइरेक्ट कस्ट भयो 3000। डाइरेक्ट कस्ट भनेको यो 200 200 6 200 800 800 8 6 6 12 12 2 14 14 र 7 21 21 र 2 ले 23 23 र 4 ले 27 27 र 10 ले 37 37 र 10 ले 47 47 र 1 48 48 से 25 भयो। ओके 48 से 25 के भयो डाइरेक्ट कस्ट। रोके मैले बच्चाहरु, तिमीहरुको कलम चलिरहेको छ मलाई थाहा छ। यो डाइरेक्ट कस्ट 48 से 25 भयो, इन्डाइरेक्ट कस्ट 15 दुने 30 भयो, 3000 भयो। मानौ अहिले त बनाएन सिपिएम नेटवर्क, 3000 भयो, 3000 र 48 से 25 जोड्दा ओके न समथिङ 7000 जति के आयो त हाम्रो आयो। 3 8 भनेपछि 7000 चान्चुन हाम्रो के आयो त भने त्यो टोटल कस्ट आयो नघटाइकन है। टोटल सुरुमै स्टेप फर्स्टमा टोटल डाइरेक्ट कस्ट टोटल इन्डाइरेक्ट कस्ट गर्ने। अब के गर्ने मिनिमम कस्ट फ्लो हेर्ने। यहाँ एक्टिभिटीको कस्ट फ्लो कति रे मैले भनेको 125। किन 125 कस्ट फ्लो निकालिसकेको। मिनिमम हेर्ने यस, किन मिनिमम हेर्ने यो कस्ट फ्लो गरेर डाइरेक्ट कस्टमा जोडिन्छ रे यस, किनभने एक दिन घट्यो, एक दिन घटिसकेपछि के हुन्छ त कस्ट फ्लो बराबरको एमाउन्ट डाइरेक्ट कस्टमा जोडिन्छ। जोडिन्छ 125 जोड्यो, 48 से 25 आएको थियो, 125 हुँदाखेरि 49 से 50 भयो है त, 4950 भयो। ल के भयो त त्यो डाइरेक्ट कस्ट भयो। इन्डाइरेक्ट कस्ट कति भयो अहिले कति थियो ल भन्नु त, अहिले 15 दुने 3000 थियो, अब कति भयो भन्नाले 14 दिनको काम भयो, 14 दुने कति भयो 2800 भयो, 200 घट्यो नि त 2800 भयो। अब कति भयो यहाँ 200 रुपियाँ दिनको घट्यो तर 125 रुपियाँ दिनको बढ्यो। टोटल कस्ट घट्यो कि बढ्यो भन्दा टोटल कस्ट घट्यो 75 रुपियाँले। अब मैले रोके बाबु नानीहरु तपाईहरु केही कुरा भन्नुस्, कन्फ्युजन छ भने मैले रोकिरहेको छु, सोध्न मिल्छ मजाले, निन्द्रा लागेको छैन भने सरी। अब कोही त किन बोल्थ्यो र सीताजी नै बोल्नुहुन्छ। ल सर अहिले त केही ठीक छ रानु, ठीक छ सर अहिले त गुड है। अब के गर्ने ल भन्नु त मलाई। अब के गर्ने भने पहिलो स्टेपमा टोटल जोड्यौं, दोस्रो स्टेप भनेको यो एफलाई हामीले 125 भएको निकाल्यौं र अनि दोस्रो स्टेप भयो हैन नु। तेस्रोमा के गर्ने अब क्रासिङ, अब अर्को घटाउने न फेरि क्रासिङ 1 डे, क्रासिङ एक्टिभिटी एफ बाइ 1 डे भन्ने। सर कति दिनसम्म घटाउन मिल्छ तपाईको क्वेशन। नानु यो 9 बाट 5 गरेपछि 4 दिन घटाउन मिल्ने छ कि छैन यहाँ छ है, बुझ्यो कति दिनसम्म घटाउन मिल्छ रे 4 दिन है। यसलाई 4 दिनसम्म घटाउने हो किनभने अरूको भन्दा त यसको कस्ट फ्लो अझै कम छ नि त हैन र। सर एकैचोटि म त 4 दिनै घटाइदिन्छु अनि 15 दिन 15 दुने 3000 डाइरेक्ट कस्ट आउँछ, 15 दुने 30, सुरुमा 15 आएको थियो भनौँ 15 दिन। अब 4 दिन घटाएपछि त आयो कति दिन रे 11 दिन आयो। 11 दिन भनेपछि त 11 दिन भनेपछि त 11 दुने 22 आयो। बढ्ने कस्ट भनेको 4 दिनको कस्ट फ्लो भयो नानी, 125 × 4 बढ्ने पैसा भयो, घट्ने पैसा भनेको 4 दुने 800 भयो हैन, बुझेन भनेको 500 बढ्यो 800 घट्यो 300 त नाफै भयो हो कि हैन। एक एक डे घट्दै यसरी घटाउँदै जाने हो। तर अब ठुलो न्युमेरिकलमा त एक एक दिन घटाउँदा त जिन्दगी बित्छ फेरि। त्यसै कारणबाट एकै दिन 4 चोटि 4 दिन घटाउन मिल्दैन सर। मिल्छ, मिल्नलाई के हुन्छ भने अर्कोको कस्ट फ्लो अर्को पाथ पनि हेर्ने के। यहाँ त धेरै पाथहरू हुन्छन्, अहिले त 2-3टा पाथ होलान्। अर्को एडजसेन्ट पाथ चाहिँ को फ्लट, यसको फ्लटमा कति छ 4 दिन फ्लट छ है, उसको फ्लट 5 दिन 6 दिनको फ्लट भयो त ओके 4 दिन घटाउ नो प्रब्लम। उसकोमा 3 दिन फ्लट छ, तिमीले यसमा 4 दिन घटायो भने त हिजो नै त्यो क्रिटिकल पाथ बनिसक्यो। 3 दिन घटाउँदा हिजो नै भन्नुको अर्थ 3 दिन घटाउँदै क्रिटिकल अर्को पनि बन्यो। त्यसै कारण एकैचोटि घटाउँदा त्यहाँ मार खान्छ। अर्को पाथको फ्लट हेर्नुपर्छ है, टोटल फ्लट हेर्ने नि त कतिमा उ भएको छ त्यहाँ त्यो हेर्ने। टोटल फ्लट हेरेपछि अनि थाहा हुन्छ। त्यही भएर सानसानोमा एक एक दिन घटायो तर एकैचोटि 4 घटायो, घटाउँदा अर्को पाथ क्रिटिकल भयो, हिजै क्रिटिकल भइसक्यो भन्नु खोजेको मतलब
एकै दिन 4 दिन होइन 3 दिन घटाउँदा क्रिटिकल बन्यो 3 दिन घटेपछि दुईटा बाद क्रिटिकल हुन्छ दुईटा बाद क्रिटिकल पछि नेटवर्क बनाएको भए मैले तिमीलाई बुझाउँथेँ अहिले पछि अर्कोबाट बुझाउँछु एवं रीतले गर्दै जाने हो तपाईहरु स्मार्ट हुनुहुन्छ तपाईलाई सन्तोष सरले पढाउनु भएको थियो त्यसैकारण यु नो मेनी थिङ्स ओके कन्फ्युजन छ भने पछि हामी फेरि डिस्कसन गरौँला यसमा हेर्नुहोस् अरूमा फेरि देखाउँछु नानी अब त्यस्तै किसिमबाट टाइम यसैमा अर्को मैले देखाएँ कन्सिडर द प्रोजेक्ट टाइम कस्ट डाटा इन टेबल यति हो देखाएँ द इन्डाइरेक्ट कस्ट अफ द प्रोजेक्ट 400 पर विक है मैले यसो हेरेर प्र्याक्टिस नगरिकन डाटा हेरेर हालिदिएछु फेरि केही अब यो डाटा ठ्याक्कै नमिल्ने होला के होला एनिवे अलिअलि थोरै हिसाब मात्रै गरेँ अलिअलि रफली हेरेर राखिदिएको 400 सर म त 4000 राखिदिन्छु 4000 राखे तिम्रो हिसाबै भन्दैन अर्कै भन्छ हुँदैन म त 100 रुपियाँ राखिदिन्छु यसमा 100 रुपियाँ राख्दा पनि तपाईँले घटाउने जस्तो नभन्न सक्छ मैले यसो हेरेँ कस्टोलोब लगभग निकालेँ कस्टोलोब मानव 200 300 400 600 800 रहेछ भने मैले 200 300 रहेछ भने 400 राखिदिएँ 600 700 रहेछ भने 600 700 मा गएर उकालो लाग्यो भनेपछि नाफा नहोला 100 200 कस्टोलोब हुन्ठा नाफा होला भनेर मैले 400 राखेको छु अरू के छ र यसमा हेर त एक्टिभिटी एबिसी भन्यो प्रिसिडर्स उस्तै छ हैन भनेपछि अब नानी यो प्रिसिडेन्समा के गर्नुपर्छ भने मानव एउटा ब्लक यहाँ बनायो ए अर्को ब्लक बी बनायो यहाँ यो पनि ओपन यो पनि ओपन भएपछि मैले क्यामबाट देखाउँला यो दुईटालाई हामीले यहाँ स्टार्ट भन्नुपर्छ यहाँ सायद अर्को न्युमेरिकल छ कि एकैचोटि स्टार्ट भनेर अनरियल एक्टिभिटी स्टार्ट थप्ने स्टार्टबाट यहाँ जोड्ने यहाँबाट यहाँ छोड्ने यदि लास्टमा दुईटा एक्टिभिटी ओपन भयो भने पनि इन्ड भन्ने थप्ने सुरुमा अनरियल एक्टिभिटी स्टार्ट थपिदिने त्यो 0 ड्युरेसनको लास्टमा अनरियल एक्टिभिटी इन्ड थपिदिने 0 ड्युरेसनको सर किन थप्ने त्यस्तो किनभने हाम्रो यो एक्टिभिटी नोडमा दुईटा ओपन भयो जस्तो यहाँ हेर ए र बी के छ ए र बी सँगै प्यारलली निस्के कि निस्केन किनभने एबाट भन्नाले ए पनि पहिलो एक्टिभिटी बी पनि पहिलो किनभने उसको प्रिडेसेसर छैन हैन भनेपछि यसको यो ड्यास भनेपछि ए र बी सुरुमा स्टार्ट अनि एबाट सी जान्छ एबाटै डी जान्छ बीबाटै के ई जान्छ बीबाटै एफ जान्छ सीबाट जी जान्छ डी र ईबाट एच जान्छ एच भनेको इन्ड भयो है यो त्यसरी बनाउने यो दियो यो दियो यो दियो यसको जस्तै डङडङ गर्ने एकछिन आइरहनु 3 नम्बर ट्युटोरियल द फलोइङ टेबल प्रोभाइड्स द इन्फर्मेसन नेसेसरी टु कन्स्ट्रक्ट ए प्रोजेक्ट नेटवर्क एन्ड प्रोजेक्ट क्यास डाटा हैन अब अघिल्लो क्वेसनमा नि के थियो भन त क्वेसनले के भनेको थियो यहाँ योभन्दा जस्ट है त अघिल्लो यसमा म तलको पढेन छु प्रिपेयर द लिस्ट कस्ट शेड्युल हेर है के भनेको यसले अब सिपिएम नेटवर्क बनाऊ पाथ निकाल अप्टिमम ड्युरेसन निकाल भन्न परेन प्रिपेयर द लिस्ट कस्ट शेड्युल भनेको के घटाउने घटाइसकेपछि कुन कुनको घट्यो 100 दिनको मानव प्रोजेक्ट 85 दिन भन्दा कुन कुन एक्टिभिटी कति घट्यो र नयाँ डायग्राम बनाउनु पर्यो त्यसको लागि त तपाईले मिनिमम कस्ट पनि निकाल्न पर्यो त्यसरी अप्टिमम ड्युरेसन पनि निकाल्नु पर्यो सबै काम गर्नु पर्यो यति वर्डले सबै कुरा हुन्छ तर यसलाई अझै व्याख्या गर्ने भनेको यहाँ छ है अर्कोमा द फलोइङ टेबल प्रोभाइड्स द इन्फर्मेसन नेसेसरी टु कन्स्ट्रक्ट ए प्रोजेक्ट नेटवर्क एन्ड प्रोजेक्ट क्रास डाटा हैन यो त भइहाल्यो एक्टिभिटी ए भनेको के आई र जे यो चाहिँ के गर्यो भने यो एक्टिभिटी अनि एररबाट पनि गर्न सकिने गरी दियो हैन किनभने एक्टिभिटी यो पनि दिएपछि त यो चीज नभए नि हुन्छ हैन ए भयो बी भयो ए र बी ओपनै छन् नानी यसरी खुल्लै छ अब के छ ए बाट सी जान्छ ए बाट डी जान्छ बी बाट जान्छ यो मैले अघि गरेकै पर्यो कि अथवा यहाँ आई र जे भनेको 1 बाट 2 जाने हैन यही हैन जस्तो 1 नोडबाट 2 मा गयो ए एक्टिभिटी फेरि 1 बाट 3 मा गयो बी एक्टिभिटी यसरी तिमीले एरो डायग्राम गर्यो भने यसबाट 1 2 यसरी 1 3 यसरी 1 2 1 3 अब के गरे 2 4 2 5 भनेपछि के भयो एउटा पोइन्टबाट दुईटा आगा निस्के यो सिधै गयो हेरेको छ तपाईहरुले पोइन्टरबाट हेर्दा पनि तपाईहरुलाई के आइडिया भएको छ कि यता लेख्ने कि उता हेर्ने गाह्रो भयो नानी कस्तो छ स्थिति हैन सर देखिरहेछ पोइन्टरले त गुड किनभने म्यानेज गर्नु यदि कसैले डिस्टर्ब गरेको छैन र साथीकै पुल्न बसेको छ भने तपाईहरु बुझ्नुहुन्छ है जस्तो हेर्नु न एबाट यसरी गयो देखो है यहाँ देखाए एबाट यसरी गयो 1 2 1 3 यो एक्टिभिटी स्मल ए माथिको एक्टिभिटी स्मल बी तलको त्यस्तै 2 4 त्यसपछि के भयो 2 5 अर्को बन्यो हैन त्यसपछि गएर के भन्यो नानी 3 5 3 6 4 6 5 6 सर यो बनिदिने किन यस्तो गरेको दैट इज योर क्वेशन ओके ए नानी यो नदिकन यो मात्रै दियो भने हुन्छ अथवा यो नदिकन यो मात्रै दिँदा नि हुन्छ
किन दिएको त भन्दा प्र्याक्टिस गर भनेर दिएको दुइटै, जसरी गर्न सक्छ। यस्तो त तिमीले 15-20वटा एक्टिभिटी गर्यो नि त्यति बेला, हो कि होइन? अहिले त कतिवटा 2, 4, 6, 8, यो 8वटै दियो भने पनि यो न्युमेरिकल राम्रै न्युमेरिकल बन्छ नानी, 10-12 नम्बरको बन्छ। यति सानो पनि 10-12 नम्बरको त हुन्छ त, हुन्छ नि। त्यसरी हामीले काम गर्दै जाँदा र फेरि नेटवर्क बनाउनु पर्छ नि त एउटा नेटवर्क बनायो होइन, फेरि अर्को लागि त कि त त्यहाँ अलिकति एउटा लेख्दै त्यसको तल पेन्सिलले काट्दै लेख्नु पर्यो, होइन भने त नेटवर्क त पहिलो पातको पहिलो चिज बनेकोलाई नेटवर्क चाहियो। ट्रायल 1को लागि नेटवर्क, ट्रायल 2लाई नेटवर्क, ट्रायल 3लाई नेटवर्क, ट्रायल 4लाई नेटवर्क घटेपछि त फेरि नयाँ चिज बन्छ, नयाँ पाथ बन्छ, नयाँ फ्लट बन्छ, त नेटवर्क चाहियो प्रत्येक। अब मानव सर 1000वटा एक्टिभिटी भयो भने के गर्ने? तिमीले के गर्ने भने पहिला नेटवर्क 1000वटा फोटोकपी गर्ने अनि प्रत्येकलाई गर्दै ख्वाट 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 सिटमा भर्ने, अथवा त्यो एक्सेल सिटबाट गरिन्छ। त्यो अर्को कुरा, म्यानुअली गर्यो भने 100वटा एक्टिभिटी चाहिँ 100वटा सिट बनाउने अलरेडी नेटवर्कमा, अनि ड्युरेसन फटफट कलमले पेन्सिलले भर्ने। बनाएर गर्दा त जुनी बित्छ नानी। त्यो भनेको एउटा प्रोजेक्ट बन्छ, 1 दिन 2 दिनको प्रोजेक्ट बन्छ होमवर्क घरमा बस्नलाई। ओके, त्यसै कारण अब जाँचको भनेको 5-6वटा एक्टिभिटी दियो भने पनि ओके, 7-8 मार्क्सको क्वेसन हुन्छ। अब यो 2, 4, 6, 8वटा दियो भने त यो राम्रै क्वेसन बन्छ, अरू केही छैन। केले अब ओभरहेड कस्ट इज इक्वल टु यति छ, अब्टेन द लिस्ट कस्ट सिड्युल एन्ड अप्टिमम ड्युरेसन अफ इट भनिदियो। बुझ्यौ? कुरा बुझ्यो भन्ने यस्तै हो। लिस्ट कस्ट सिड्युल एन्ड अप्टिमम अलि व्याख्या गरियो। त्यस्तै अर्कोमा यी नेटवर्क पनि दियो मैले, किनभने तपाईँलाई अलि रमाइलो होस् भनेर, होइन? एक्टिभिटी भयो। हेर नानी, यहाँ फलोअर भनेर दिएको छैन, त्यसकारण नेटवर्क दियो। स्टार्ट अहिले मैले भनेको थिएँ नि, हेर ए र बी दुईटा दियो। एबाट के हो? सी हो, एबाट बी हो, के अरे एबाट सी हो, एबीबाट सी हो, होइन? ए को अगाडि केही छैन, बी को अगाडि केही छैन, त्यसै कारण यो स्टार्ट राखियो, यो फिनिस राखियो। सरी, यो स्टार्ट एक्टिभिटी होइन। के लेख्ने त भन्दा यसको ड्युरेसन 0 राख्ने। अर्ली स्टार्ट 0, अर्ली फिनिस 0, त्यसपछि यही 0 यहाँ आयो। ओके, यहाँ 0, यसको ए को एक्टिभिटी 5 विक रहेछ, एको होइन नर्मल टाइम 5 रहेछ, 0, 5, त्यसपछि यहाँ गयो। सी को कति रहेछ? यहीँ 5 गयो। सी को कति छ त? 4, 5 र 4 9 नानी, 0, 0, 5, 5, 5, 4, 9, 9 नै आयो। 9 र बी को 3, होइन? यसरी बढ्दै जाने। यो पाथ यसरी गयो। अब यसरी पनि एउटा पाथ बन्यो, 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 यसरी कतिवटा पाथ भयो भन्नु त? यो पाथ भनेको एउटा पाथ, दुईटा पाथ है। यसरी आएको एउटा, यसरी गएको दुईटा, यसरी 3टा, यसरी 4टा, यसरी सायद 5वटा पाथ भन्ला। ओके, कुरो बुझेन? 5वटा पाथ मध्येमा सबै तपाईँले यहाँको टाइम एलोकेट गर्नुहोस् अनि यसको प्रोजेक्ट ड्युरेसन निकाल्नुहोस्। प्रत्येकमा गोलो बनाउनुहोस्, डल्लोको सट्टा गोलो बनाउनुहोस्। यहीँ ट्याक ट्याक गोलो बनाउनुहोस्। एक्टिभिटी हो भनेको, एक्टिभिटी अनि एरो हो यो, यसमा एक्टिभिटी होइन, यसमा एक्टिभिटी। त्यसै कारण यस्तो के गर्नुहोस्, ठुलो रेक्ट्याङ्गल बनाउनुहोस्। यस्तो लिजन बनाउँदा यस्तो रेक्ट्याङ्गलमा के गर्ने? यहाँ अर्ली स्टार्ट माथिल्लो टाउकोमा यत्रो ठुलो रेक्ट्याङ्गल, यो रेक्ट्याङ्गल छ। यहाँ अर्ली स्टार्ट लेख्नुहोस्, यहाँ अर्ली फिनिसको डाटा लेख्नुहोस्। यहाँ के गर्नुहोस्? लेट स्टार्ट, यहाँ लेट फिनिस। बिचमा के लेख्नुहोस्? दुईटा घरको तान्नुहोस्। माथिपट्टि प्रोजेक्टको ड्युरेसन, तलपट्टि प्रोजेक्टको नाम एबिसी लेख्नुहोस्। अनि हेर यहाँनिर फ्लिप फ्लट स्ल्यास टोटल फ्लट अथवा टोटल फ्लट फर फ्ल्याट भनेपछि त यो एउटा लिजन। मैले लिजन यहाँ देखाइदिएको भए राम्रो, तपाईँहरूलाई अलि मजा आउँथ्यो। एनिवे, यो तरिकाले पनि हामीले गर्न सक्छौँ। जाँचको क्वेसन भनेको जनरली यस्तै क्वेसन हो 10-12 को। तपाईँले यी कुरा बुझेपछि यु क्यान एटेन्ड। अब अर्को पनि यस्तै छ, यो लास्ट मैले देखाइरहेको छु। यी स्टार्ट र फिनिस देखाएँ। यहाँ नेटवर्क बनाएको छ, यहाँ यसरी दिएको छ र योबाट दिएको छ। ओके, यहाँ अर्ली स्टार्ट अर्ली फिनिस लेख्ने हो सर? यस, स्टार्ट यहाँ त 0 लेख्ने, अर्ली स्टार्ट 0, अर्ली फिनिस 0। अनि त्यसपछि के भयो? ए भनेको कतिको छ भन त? 3 दिनको छ भनेपछि त यो यहाँ 0, 0, यहाँ 0। सर यो नलेखिकन यत्तिकै गऱ्यो भने के हुन्छ? यत्तिकै गऱ्यो भने त एउटा पाथ इन्डिकेट भएन। सुरुकोमा के रहन्छ भने अनरियल एक्टिभिटीबाट स्टार्ट र ओपन गर्ने। तर एओए मेथडमा यस्तो देखाउन पर्दैन नानी। एओएमा के हुन्छ? एउटा नोड हुन्छ, नोडबाट ए जान्छ, नोडबाट पी जान्छ। तिमीले स्टार्ट र फिनिस भनेर छुट्टै एजुम्सन गर्न पर्दैन। यसको फाइदा भनेको जमी चाहिँदैन, यसको बेफाइदा त नभनौँ, यस्तो बनाएर हामीले लानु पर्छ। ओके ओके, कति बजे हाम्रो समय टाइममा भयो। मेरो क्लास अर्को क्लास 13 भयो है। माथि पनि माथि गएर लिन्छु, सायद म उकेमा जान्छु कि त्यस्तो गर्नु पर्ला। त्यसो गरेर नानु आजलाई हामीले छोड्थ्यौँ। अर्को क्लास थियो कि थिएन? अब हजुर सर छ, अब अर्को क्लास छ। अर्को छ, अर्को अब टिफिन हो, टिफिन पछि अर्को छ होइन नानु?
हजुर सर। हो पनि त्यसै गर्ने 15 मिनट ढिलो भएको हुनाले मैले 15 मिनट ढिलो गरेँ। ओके, हुन्छ त्यसै सर। कारण अब यसको लागि अन्यथा नसोच। तिमीले एक्सेल सिटमा एटेन्डेन्स पठाइदेऊ। अब त्यहाँ के गर्छौ मैले पनि यहाँ टिप्न त टिपेको छु। पछि 39 जना 38 + 1 देखिएको छ होइन। एनिवे आज यति गरौँ। हाम्रो च्याप्टर 2 को सकियो। अर्कोमा च्याप्टर 3 पढाउँछु। यसको घरमा गएर हेर्नुहोस्। कन्फ्युजन भयो भने ओइकेमा गएर हामी अलिअलि प्र्याक्टिस गरौँला है त। हुन्छ सर। हस् हस्, नमस्कार।